तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी फेरि पनि आजको यो न्यू बिलिभर्स फेलोशिपमा हामी आएका छौँ र अस्तिदेखि हामीले एउटा श्रृङ्खलालाई सुरु गरेका छौँ र तपाईहरु जतिजना पनि आज पहिलोचोटि जोडिनु भएको छ, म तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। तपाईहरु जतिजना जहाँबाट जोडिनु भएको छ, कोही फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ, यति बेला कोही कहाँ काम गर्दै हुनुहुन्छ है, तपाईँ भए पनि जोडिनु भएको छ। तपाईँ आफ्नो पसलमा हुनुहुन्छ, कोही आफ्नो घरमा हुनुहुन्छ, कोही आफ्नो हस्टेलको रुममा हुनुहुन्छ। सबैलाई प्रभुको नाममा म स्वागत गर्न चाहन्छु। अनि पन्दी र उसको साथीहरूलाई पनि देखिरहेको छु, खुसी लाग्यो। प्रभुले धेरै आशिष गर्नुभएको होस्, प्रभुले आशिष गरून्। अनि हामी आज प्रभुको सेवकाईमा भेला भएका छौँ, विभिन्न ठाउँबाट, विभिन्न राष्ट्रबाट, फ्याक्ट्री, कलेज, युनिभर्सिटी, पसल, भान्साघर, कहाँ कहाँदेखि बेडरुम है, चर्च, विभिन्न ठाउँहरूबाट भेला भएको छ है। दिस इज द किङडम अफ गड। यो चाहिँ परमेश्वरको राज्य हो। किनभने पहिलातिरको सेवकाई त्यस्तो हुँदैन थियो, एउटा ठाउँमा मात्रै मान्छे भेला हुन पाउँथ्यो, एउटा भवनमा मात्रै। तर आज हामी जहाँबाट पनि जोडिन सक्छौँ। यही नै एउटा परमेश्वरको राज्यको युगको एउटा सुरुवातलाई हामी देख्छौँ है, अनि यो भन्दाखेरि अझै शक्तिशाली हुन्छ यो कुराहरू आउनेवाला दिनहरूमा। र म तपाईँहरूलाई आज फेरि पनि परमेश्वरको वचनमा लान चाहन्छु। र हामीले सिक्दै गरेको कुराहरू, अस्ति हामीले कलसीको किताब 2 अध्यायबाट सिक्दैछौँ। 2 अध्यायको 8 पदलाई हामीले सिक्दैछौँ। अनि त्यो कुरामा हामीले 5वटा तत्त्वहरूलाई हेर्दै थियौँ। अनि त्यो तत्त्वलाई आज हामी फेरि हेर्छौँ। अनि अस्ति मैले तपाईँलाई कतिवटा पोइन्ट्सहरू छुट्याएको पोइन्ट्सहरूलाई म तपाईँलाई बताउँदै लानेछु। सो हामी सबैजना त्यसरी नै आजको वचन कलसीको किताब 2 अध्यायको 8 पदलाई हामी खोल्छौँ अनि हामी यो वचनलाई सिक्छौँ। कलसीको किताब 2 अध्यायको 8 पदमा हामीलाई के भनेको छ भने, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसारको होइन तर मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्। र हामीले यो 5वटा कुराहरूलाई हेर्न थाल्यौँ। र दर्शनशास्त्रलाई अस्ति चाहिँ हामीले ओभरअल एउटा त्यसको के भन्नु, ओभरअल आउटलाइनलाई, रूपरेखालाई हेऱ्यो भने आजदेखि हामी त्यसलाई फेरि एक एकवटा कुरा गर्दै छुट्याउँदै हेर्न गइरहेका छौँ। सो यो एउटा श्रृङ्खला हो अध्ययनको। अनि यो श्रृङ्खलालाई तपाईँले क्रमैसँगले सुन्नुहोस् भनिकन म तपाईँलाई एन्करेज गर्छु। किनभने यसमा हामीले इतिहासलाई पनि हेर्दैछौँ, चर्चको हिस्ट्रीलाई पनि हेर्दैछौँ। अनि यो जति पनि अरू कुराहरू जो चाहिँ मिसिनु आयो चर्चसँग, त्यसको पनि इतिहासहरूलाई हामी हेर्दै जाँदैछौँ। अनि कसरी चाहिँ बाइबलमा त्यो कुरालाई कहाँ मेन्सन गरेको छ, अनि कसरी यो मिक्स रिलिजन आयो, आज कसरी हामी मिश्रित दलको साथमा हामी जिरहेका छौँ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। अनि हामीले यो सिक्दैछौँ कि हामी तिनीहरूको बिचबाट निस्केर आउनुपर्छ भन्ने कुरालाई। त यो शिक्षा कतिजनाको लागि नौलो होला, कतिजनालाई हाम्रो ट्रेडिसनल के भन्नु, थिङ्किङ, हाम्रो पारम्परिक सोचलाई यसले च्यालेन्ज गर्छ। तर हामीलाई च्यालेन्ज गरेको कुराले नै हामीलाई सफलता पनि ल्याउँछ। र यो चाहिँ परमेश्वरको वचनको दायराभित्र बसेर हामी सिक्नेवाला छौँ। सो आज त्यो कुरालाई हामी फेरि पनि हेर्छौँ, यति बेला प्रार्थना गर्नेछौँ अनि हामी वचनको शिक्षाभित्र जानेछौँ। धन्यवाद प्रभु, तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ अनि करुणा सदा सर्वदा रहिरहन्छ। आज हामी तपाईँको वचनबाट सिक्दैछौँ। हामीले सिक्दै गरेको कुराहरू, हामीले चाल्दै गरेको कदमहरू, हामीले हिँड्दै गरेको बाटोहरू प्रभु, आज साँच्चै नै त्यो कुराहरू सही हो कि होइन भन्ने कुरालाई जान्नुपर्छ। हामीले त्यसलाई तिमीहरूले जाँचेर पत्ता लगाऊ भन्नुभएको छ। तिमी आफैलाई जिउँदो बलिदान गरिदिइहाल अनि परमेश्वरको अगाडि, अनि तिमीहरूले चाहिँ परमेश्वरको असल, मनपर्ने र सिद्ध इच्छा के रहेछ त्यो चाहिँ जाँच अनि पत्ता लगाऊ भन्नुभएको छ। प्रभु आज हामी तपाईँको वचनबाट हेर्दैछौँ प्रभु, जसरी प्रभु प्रेरितको किताब 17 अध्यायमा प्रभु बिरियाको मण्डलीले धर्मशास्त्रलाई पल्टाइ हेऱ्यो, त्यसरी नै प्रभु आज हामी तपाईँको वचनलाई पल्टाइ हेर्दै गर्दाखेरि हामीले सत्यतालाई बुझ्न सकौँ अनि सत्यतामा हामी अगाडि बढ्न सकौँ। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, हामी व्यवस्थाको किताबबाट एउटा खण्डलाई पढ्छौँ। व्यवस्थाको किताब 30 अध्यायलाई तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। अनि
त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 30 अध्यायको 11, 12, 13 अनि 14 पदलाई हामी पढ्छौँ। व्यवस्थाको किताब 30 अध्यायको 11देखि लिएर 14 पदसम्म। सो म तपाईँहरूलाई भन्न चाहन्छु, यो वचनलाई तपाईँहरूले कण्ठस्थ बनाउनुहोस्, मेमोराइज गर्नुहोस् यो वचनलाई। तपाईँले मलाई सुनाउनु पर्दैन, तर आफैले कण्ठस्थ बनाउनु भयो भने चाहिँ तपाईँले कसैलाई सिकाउनु भयो भने यो वचनले धेरै सहायता गर्छ तपाईँलाई। कोही कोही बेला नि हामीलाई यस्तो लाग्छ हामीसँग कोही पनि छैन, हामीलाई कसले सिकाइदिने, कसले भनिदिने, हामीहरू एक्लो छौँ भनिकन कतिजना मान्छेले त्यस्तो फिल गर्छ। तर सुन्नुहोस्, हामी एक्लो छैनौँ, हामीसँग परमेश्वरको वचन छ। यहाँ के भन्दैछ, किनकि यो आज्ञा जो आज म तिमीहरूलाई आज्ञा गर्दछु यो चाहिँ तिमीहरूबाट छिपेको छैन, यो न त तिमीहरूदेखि टाढा नै छ, न त यो स्वर्गमा छ र तिमीले भनौला हाम्रो निम्ति माथि स्वर्गमा को जाला र त्यसलाई हामी कहाँ ल्याउला कि हामी त्यो सुनौँ र त्यसलाई पालन गरौँ। न त यो समुद्र पारी नै छ र तिमीले भनौला हाम्रो निम्ति समुद्र पारी को जाला र त्यसलाई हामी कहाँ ल्याउला कि हामी त्यो सुनौँ र त्यसलाई पालन गरौँ। तर वचन तिम्रो अति नजिकमा छ, तिम्रो मुखैमा, तिम्रो हृदयमा, यसैले कि तिमीले यसलाई पालन गर्न सक। हेर्नुहोस्, वचन चाहिँ हाम्रो नजिक छ। यहाँ के भन्दैछ, वचन चाहिँ तिम्रो नजिक छ, तिम्रो मुखमा छ, तिम्रो हृदयमा छ। किन भन्दाखेरि यस कारणले गर्दाखेरि कि हामीले परमेश्वरको वचनलाई पालन गरौँ। हामी किन डराउँछौँ, किन हामी हाम्रो जीवनमा अरू कुराहरूलाई सुन्छौँ भन्दाखेरि वचनलाई नपढेको कारणले गर्दाखेरि। तर यहाँ हेर्नुहोस् त, वचन यी हाम्रो हातमा छ। परमेश्वरको वचन हाम्रो हातमा छ, परमेश्वरको वचन हाम्रो मुखमा छ, हाम्रो हृदयमा छ परमेश्वरको वचन। सो यो हातमा भएको, मुखमा भएको, हृदयमा भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले वचन बुझ्नलाई अनि सुन्नलाई कुनै पनि गाह्रो छैन, कुनै पनि अप्ठ्यारो छैन। सो यो वचनलाई चाहिँ जहिले पनि हाम्रो जीवनको शैली हामीले बनाउनु पर्छ। त हामीले सिक्दै गरेको कुरा चाहिँ कलस्सीको किताब 2 अध्यायको 8 पद हो। सो 8 पदको पहिलो हिस्सालाई आज हामी हेर्छौँ। सो पौलले मण्डलीलाई भन्दैछ, तिमीहरूलाई कसैले धोका नदियोस्, तिमीहरू होसियार हो है, तिमीहरू होसियार हो, किनभने परमेश्वरको वचन जस्तै अरू 5वटा कुरा पनि मान्छेहरूले लिएर आउँछ। परमेश्वरको वचन जस्तै, इट इज लाइक द वर्ड अफ गड, इट इज नट द वर्ड अफ गड। तर आज चाहिँ वचन चाहिँ कहाँ छ अरे, हाम्रो छेउमा छ। भन्नुहोस् त सबैजनाले, वचन मेरो छेउमा छ भन्नुहोस् त, वचन मेरो मुखमा छ भन्नुहोस् त, वचन मेरो हृदयमा छ। यी छेउमै छ नि, हातैमा चाहिँ हामीले खोलेर हेर्नु मात्रै हो। त हामीले नहेरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामीलाई एउटाले एउटा कुरा गर्छ, हामी त्यसमा अल्मलिन्छौँ, अर्कोले अर्को कुरा गर्छ, त्यसमै अल्मलिन्छौँ। तर वचनलाई खोलेर हेऱ्यो भने हामी धोकामै पर्दैनौँ। त यहाँ पौलले कलस्सीको किताब 2 अध्यायको 8 पदमा के भन्दैछ भने चाहिँ, तिमीहरूले ध्यान देऊ कि कसैले तिमीहरूलाई दर्शनशास्त्र भनेको चाहिँ फिलोसफी, यसको बारेमा अस्ति अलिकति मैले तपाईँलाई भने, त्यो चाहिँ कुनै पनि मान्छेको कल्पनाबाट, उसको विचारबाट, उसको सोचबाट उत्पन्न भएको हो। तर त्यसलाई चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाले त्यसलाई सशक्त गराउँछ, त्यो विचारलाई चाहिँ। 2 कोरिन्थी 10 अध्यायको 5 पदमा के भनेर लेखेको छ त्यो पनि हामी हेर्छौँ एकपल्ट। अब यो पढिरहेको खण्डहरू हो, तर भए पनि हामी हेरौँ यसलाई। हामीले एकदमै पढिरहेको, हामीले सिकिरहेको खण्डहरू हो। हामी हेरौँ 2 कोरिन्थी 10 अध्यायको 5 पद। सो हामीले नि यसलाई आज सिक्दै गर्दाखेरि हाम्रो डिसर्नमेन्ट आउँछ, हामी कसरी छुट्याउन सक्छौँ। मलाई थुप्रोजनाले यो दिनहरूमा भन्नुहुन्छ तपाईँहरूले कि अबको दिनमा हामीले निकै छुट्याउन सक्दो रहेछौँ, निकै कुरा बुझ्दो रहेछौँ भनेको न। किन हामी जब वचनलाई ध्यान दिन्छौँ हामी कुरा बुझ्न थालिहाल्छौँ। जब हामी खदिलो खाना खान्छौँ हामी कुरा बुझ्न थालिहाल्छौँ। अब 2 कोरिन्थी 10 अध्यायको 5 पदमा के भन्दैछ, 4देखि नै पढ्छु। किनकि हाम्रो लडाइँका हतियारहरू शारीरिक छैन, तर किल्लाहरू भत्काउनको लागि परमेश्वरद्वारा सामर्थ्य छन्। तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफैलाई उचाल्ने हरेक उच्च कुराहरूलाई ढालिदिन्छौँ। सो यो जुन चाहिँ फिलोसफी भन्छ,
यो जुन चाहिँलाई दर्शनशास्त्र भन्छ, दर्शनशास्त्र चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ मान्छेको तर्कबाट, मान्छेको रिजनिङ्सहरूबाट आएको हो। अनि त्यो चाहिँ कस्तो छ भन्दा त्यसलाई चाहिँ के कुराले शक्ति दिन्छ अरे, के कुराले चाहिँ त्यसलाई स्थापित गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भन्दैछ परमेश्वरको ज्ञानको विरुद्धमा आफैलाई उचाल्ने उच्च कुराहरूद्वाराले चाहिँ, उच्च कुराहरूले चाहिँ फिलोसफीलाई के गरिदिन्छ, इस्ट्याब्लिस गरिदिन्छ, स्थापित गरिदिन्छ। सो पावलले भन्दैछ कि तिमीहरू चाहिँ ध्यान देऊ है भन्दैछ। ध्यान दियो भने मात्रै यो कुरालाई बुझ्छ। तपाईँले नि दर्शनशास्त्र र परमेश्वरको वचनको, धर्मशास्त्रको भिन्नतालाई चाहिँ ध्यान दिनुभयो भने मात्रै बुझ्नुहुन्छ। दर्शनशास्त्र चाहिँ ह्युमन फिलोसफी हो, मान्छेको तर्कबाट आएका कुराहरू हो, जसलाई चाहिँ शैतानले परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कुराद्वारा एम्पावर गर्छ, त्यसलाई सशक्त गर्छ। तर धर्मशास्त्र चाहिँ परमेश्वरको वचन हो। अनि धर्मशास्त्र र परमेश्वरको शक्तिलाई जब बुझ्छौँ, परमेश्वरको वचन मर्कुसको किताब 12 अध्यायको 24 पदले के भनेको छ, तिमीले धर्मशास्त्र र परमेश्वरको शक्तिलाई नबुझेको कारणले गर्दाखेरि तिमीहरू भ्रममा परेका छौ। यदि हामीले धर्मशास्त्र र परमेश्वरको शक्तिलाई बुझ्यौँ भने चाहिँ हामी कहिले पनि भ्रममा पर्दैनौँ। वी विल नेभर बी डिसिभ्ड। हामीलाई कसैले झुक्क्याउनै सक्दैन, कसैले हामीलाई छक्क्याउनै सक्दैन। किनभने हामीले धर्मशास्त्रलाई पनि बुझ्यौँ, परमेश्वरको शक्तिलाई पनि बुझ्यौँ, दुइटै कुरालाई बुझ्यौँ। सो धर्मशास्त्रलाई बुझेको छैन भने चाहिँ प्रभुको शक्तिलाई चाहिँ देखिरहेको हुन्छ, तर हामी डरमा हुन्छौँ, हामी अझै पनि गलत कुराहरूलाई हाम्रो जीवनबाट हामीले छोडिराखेका हुँदैनौँ। तर दर्शनशास्त्रको विषयमा बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ बाइबलमा लेखेको 1-2वटा पोइन्ट्सहरू म तपाईँलाई बताउन चाहन्छु। नम्बर 1, दर्शनशास्त्रलाई बाइबलले डिबेटर अफ द एज, यस युगको बहस गर्नेहरू भनेको छ। सो दर्शनशास्त्रलाई बाइबलले चाहिँ यस युगको बहस गर्ने भनेको छ। यो कहाँ भेटाउनुहुन्छ भने 1 कोरिन्थी 1 अध्यायको 20 पद। अब खोल्नुहोस् तपाईँहरूले यो वचन। अब चाहिँ तपाईँहरू सबैले हामी खोलेर हेरौँ ल यो वचन एक-एकवटा। सो म तपाईँहरूलाई बिस्तारै भन्ने कोसिस गर्दैछु। 1 कोरिन्थी 1 अध्यायको 20 पद। 1 कोरिन्थी 1 अध्यायको 20 पदलाई तपाईँले मसँग हेर्नुहोस्, यहाँ के भन्दैछ। 1 कोरिन्थी 1 अध्यायको 20 पदमा यसो भनेर लेखेको छ। ओके, तपाईँले भेटाउनु भने म पढ्दैछु। खै बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने नि कहाँ छ। सो यहाँ भन्दैछ फिलोसफी भनेको चाहिँ यस संसारको तर्क हो। याद राख्नुहोस् है, त्यो पनि शक्तिशाली हुन्छ। तर हामीले परमेश्वरको धर्मशास्त्र र दर्शनशास्त्रलाई बुझ्यौँ भने चाहिँ नि, दर्शनशास्त्रलाई बुझ्यौँ भने हामी धर्मशास्त्रलाई बुझ्यौँ भने चाहिँ हामीले दर्शनशास्त्रको भिन्नतालाई बुझिहाल्छ। सो दर्शनशास्त्र चाहिँ के रहेछ, नम्बर 1, यस युगको तर्क, डिबेटर अफ द एज भनेको छ, इङ्ग्लिसमा चाहिँ डिबेटर अफ दिस एज भनेको छ। नम्बर 2, 1 कोरिन्थी, अघि हामीले 1 अध्यायबाट पढ्यौँ, 1 कोरिन्थी 2 अध्यायको 6 पद। 1 कोरिन्थी 2 अध्यायको 6 पद तपाईँले हेर्नुहोस्। यो पनि सो यो कृपया लेख्नुहोस् पनि ल, तपाईँले लेख्नुहोस्, किनभने यसको नोट्स म तपाईँलाई दिन सक्दिनँ, किनभने यो नोट्स डल्लै बुक नै छ अलमोस्ट। अनि फेरि यसलाई मैले सबै इङ्ग्लिसमा पनि लेखेको छु। दोस्रो कोरिन्थी 1 कोरिन्थी 2 अध्यायको 6 पदमा के भनेको छ, यसो भनेर लेखेको छ, तर पनि सिद्ध भएकाहरूका बिचमा हामी बुद्धिका कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन। सो दोस्रो चाहिँ के भनेको रहेछ, यस संसारको बुद्धि भनेको छ। सो फिलोसफी चाहिँ यो संसारको बुद्धि हो। सो नम्बर 1 के अरे, पहिलो चाहिँ यो संसारको, यो युगको तर्क, यो युगको तर्क गर्ने भनेको छ। नम्बर 2 चाहिँ के अरे, यस संसारको बुद्धि भनेर भनेको छ। त्यसलाई चाहिँ फिलोसफी भन्छ, त्यसलाई चाहिँ दर्शनशास्त्र भन्छ। नम्बर 3 1 कोरिन्थी 3 अध्यायको 19, 1 कोरिन्थी 3 अध्यायको 19 पद हेर्नुहोस्। यहाँ के लेखेको छ, 1 कोरिन्थी 3 अध्यायको 19 पदमा यसरी लेखेको छ,
किनकि यस संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। अघि चाहिँ के भन्दै थियो, यो संसारको विजडम अफ दिस एज, यो युगको ज्ञान भन्दै थियो, यो युगको तर्क भन्दै थियो। अब थर्डमा चाहिँ के भन्दैछ, यो संसारको बुद्धि भनेको छ। यो संसारको जति पनि बुद्धि छ त्यो चाहिँ दर्शनशास्त्रमाथि आधारित छ, धर्मशास्त्रमाथि आधारित छैन। तर के गर्छ, दर्शनशास्त्रले पनि धर्मशास्त्रकै केही खण्डहरूलाई चाहिँ टिप्छ अनि उनीहरूको कुरासँग जोड्छ अनि त्यसलाई प्रयोगमा ल्याउँछ। त अब हामी मच्योर हुँदै जाँदाखेरि चाहिँ हामी एकदमै क्लियरली बुझ्छौँ यो परमेश्वरको वचन हो, यो होइन। जसरी फलामको त्यहाँ तपाईँले काँटीहरू, फलामको काँटी है, अनि त्यहाँ भुस काठहरू राख्नुहोस् अनि एउटा म्याग्नेट ल्याउनुहोस्, म्याग्नेटले केलाई टिप्छ हजुर, फलामको काँटीलाई मात्रै टिप्छ नि है, अरू सबै छोडिन्छ। त्यस्तै हाम्रो डिसर्नमेन्ट पनि स्ट्रङ भएपछि चाहिँ अलग्गै टिप्नु थालिहाल्छ, अलग्गै छुट्टिनु थालिहाल्छ कुरा, होइन भने चाहिँ हामीलाई त्यो छुट्याउनु बहुत गाह्रो पर्छ। बहुत त्यो धुलोबाट चाहिँ तपाईँले चाहिँ माटोबाट चाहिँ काँटी टिप्नु हो भने चाहिँ बहुत गाह्रो पर्छ। तर तपाईँले म्याग्नेट लगाउनु भयो भने चाहिँ म्याग्नेटले चाहिँ टपक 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 टिपिहाल्छ काँटी जतिलाई। किनभने त्यो काँटीकोमा म्याग्नेटिक प्रपर्टी छ। त्यस्तै प्रकारले हाम्रोमा डिसर्नमेन्ट, हामीले परमेश्वरको हाम्रो ज्ञान इन्द्रियको विकास भयो भने चाहिँ हामीले यसको भिन्नताहरूलाई बुझ्न थाल्छौँ है। सो तेस्रो चाहिँ त्यो भनेको रहेछ। अब चौथो चाहिँ 1 कोरिन्थी 2:4 लेखेको छ। 1 कोरिन्थी 2:4 तपाईँले हेर्नुहोस्, त्यो पनि 1 कोरिन्थी 2:4 पौलले के भनेको छ, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुराहरूमा थिएन। त्यसलाई के भन्दो रहेछ, मानिसको बुद्धिको फुस्ल्याउने कुरा भन्दो रहेछ फिलोसफीलाई। अर्को चाहिँ इङ्ग्लिसमा चाहिँ के भनेको छ, पल्सेबल वर्ड्स अफ विजडम भनेको छ, बुद्धिको फुस्ल्याउने कुराहरू भनेर भनेको छ। सो 4वटा रेफरेन्स अहिले भर्खर मैले तपाईँलाई दिएँ। सो पौलले के भन्दैछ, तिमीहरू होसियार बस है, ध्यान देऊ है, कसैले तिमीहरूलाई के भन्दैछ, दर्शनशास्त्रले, फिलोसफीले नझुकाओस् है, दर्शनशास्त्रले नझुकाओस्। सो दर्शनशास्त्र चाहिँ यो 4वटा कुराले बनिएको हुन्छ। यदि तपाईँसँग परमेश्वरको वचनको ज्ञान छैन भने चाहिँ तपाईँले फिलोसफीलाई चाहिँ के सम्झिनुहुन्छ, परमेश्वरको वचन सम्झिनुहुन्छ। पौलले तिमोथीलाई भनेको छ, 2 कोरिन्थी 4 भनेको छ कि तिमीले चाहिँ वचन प्रचार गर, किनभने मानिसहरूले फिलोसफीलाई पनि प्रचार गर्छ। तर पौलले चाहिँ के भन्दैछ, प्रभु यीशु ख्रीष्ट परमेश्वरको अगाडि अनि यीशु ख्रीष्ट जसले मरेका र जिउँदाहरूको इन्साफ गर्नुहुन्छ अनि प्रभुको आगमन र परमेश्वरको राज्यलाई चाहिँ मध्यनजरमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु। नम्बर 1 भनेको छ वचनलाई प्रचार गर भनेको छ। फिलोसफीलाई प्रचार, थुप्रोपल्ट हामी फिलोसफीको प्रचारलाई सुन्छौँ अनि हामीलाई सही हो जस्तो लाग्छ, किनभने एकदमै एउटा ठुलो कद भएको मान्छेले त्यो कुरा भन्दै गरेको हुन्छ। तर तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले यो कुरा, आज यो जुन कुरा सिकाइँदैछ यसको अन्तर्भेदलाई जान्नुभयो भने चाहिँ तपाईँले क्लियरली बुझ्नुहुन्छ यो मान्छेले फिलोसफी प्रचार गरेको हो, यो मान्छेले परमेश्वरको वचनलाई प्रचार गर्दैछ। मैले फिलोसफी प्रचार गर्दैछु, तपाईँले फिलोसफी प्रचार गर्नुहुँदैछ या तपाईँले वचनलाई प्रचार गर्नुहुँदैछ, तपाईँले बुझिहाल्नुहुन्छ। सो फिलोसफीको 4वटा भर्सेस मैले तपाईँलाई बाइबलबाट दिएको छु। त म फिलोसफीको इक्जाम्पल्सहरू तपाईँलाई दिन चाहन्छु। फिलोसफीको इक्जाम्पल्सहरू आज म तपाईँलाई दिन चाहन्छु। अनि हामीले चर्चको हिस्ट्रीलाई हेर्दै थियौँ कि अस्ति हामीले हेर्दै थियौँ कि कसरी चाहिँ त्यो चर्चको इतिहासमा चाहिँ फिलोसफी पस्दै आयो अनि आज हामीले यस्तो कुराहरूलाई प्रतिपालन गरेका छौँ जो चाहिँ परमेश्वरको वचनमा छैन, विच इज नट देयर इन द वर्ड अफ गड। सो बाइबलमा हामीले फिलोसफीलाई हेऱ्यौँ भने फिलोसफीलाई के भनेको छ भन्दाखेरि चाहिँ निकोलाइटनको शिक्षा पनि भनेको छ। निकोलाइटनको शिक्षा, टिचिङ अफ द निकोलाइटन्स भनेर भनेको छ है। सो प्रकाशको किताब 2:6 प्रभुले भन्नुभयो, म चाहिँ निकोलाइटनलाई घृणा गर्छु भनेर प्रभुले भन्नुभयो है। निकोलाइटनलाई घृणा गर्छु। प्रकाशको किताब 2:15 भनेको छ, तिमीहरू मध्ये कतिजना छ जसहरूले चाहिँ निकोलाइटनको शिक्षालाई पालन गर्नेछ। यो निकोलाइटन इट इज भेरी इन्ट्रेस्टिङ किनभने नि
निकोलाइटनको शब्दसँग जोडिएको केही कुराहरू सायद आज यो समय भयो भने म तपाईँलाई देखाउन चाहन्छु। अनि यो कुराले हामीलाई थुप्रो कुरा बुझ्न पनि दिन्छ, त्यसलाई म अहिले देखाउँदै जान्छु। सो निकोलाइटनको शिक्षा भनेको छ। अनि प्रभुले भन्नुभएको छ प्रकाशको किताब 2 अध्यायको 12 अनि 15 पदलाई म पढ्छु। प्रकाश 2 को 12 अनि 15 पदलाई म पढ्न चाहन्छु। अनि पर्गमामका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो 2 धारे तरवार साथमा हुनेले भन्दछन्। यसरी नै 15 पद, यसरी नै तिमी कहाँ निकोलाइटनका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। सो यो पर्गमामको मण्डली, अब पर्गमामको मण्डलीलाई हेर्नु भने चाहिँ यो चर्च चाहिँ माइटी चर्च थियो, किनभने यो चर्चबाट चाहिँ फर्स्ट मार्टायरलाई हामी देख्छौँ, पहिलो शहीदलाई पनि हामी देख्छौँ है, जसलाई हामी एन्टिपास भनिकन चिन्छौँ। अनि यो चर्च चाहिँ एउटा एकदमै के भन्नु हाइली पर्गमाम भनेको नै उचालिएको भनेको एलिभेटेड थियो, एकदमै मतलब स्पिरिचुअल लेभलमा पनि राम्रो थियो। उनीहरू आत्मिकी कुराहरूमा एकदम परमेश्वरको कुराहरूलाई खोजी गर्ने थियो। तर बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चर्चभित्र चाहिँ निकोलाइटन्सहरूको टिचिङ आयो, निकोलाइटनको शिक्षा आयो, जुन चाहिँ शिक्षाले गर्दाखेरि चाहिँ के भयो, अब त्यो चर्चभित्र भएको शक्ति, त्यो चर्चभित्र भएको भक्ति, त्यो चर्चभित्र भएको सबै कुराहरू के हुन थाल्यो, बिस्तारै बिस्तारै कमजोर हुँदै थियो। जब पनि निकोलाइटनको शिक्षा आउँछ त्यति बेला त्यो आउने बित्तिकै के हुन्छ, त्यसले परमेश्वरको धर्मशास्त्रलाई बन्द गर्न थाल्छ। मान्छेले नि वचन प्रचार गर्दै गर्दाखेरि बाइबल कोट गर्न छोड्छ। तपाईँले चिनिहाल्नुहोस्, कुनै पनि प्रचारकले यदि बाइबल कोट नगरी उसले जस्ट आएर आइडिया मात्रै भन्दैछ, नोट्स पढेर सुनाउँदैछ, तपाईँलाई बाइबल खोल्नु लागेको छैन भने चाहिँ याद राख्नुहोस् त्यहाँ चाहिँ केही न केही इन्फ्लुएन्स हुन्छ। त जब हामी सेवकाईमा आउँछौँ, सङ्गतिमा आउँछौँ, हामीसँग वचन हुन जरुरी छ है। वचन सिक्नुको लागि कसले स्वर्गबाट ल्याइदिने, अघि हामीले पढ्यौँ नि, कसले स्वर्गबाट ल्याइदिने, कसले समुद्र पारीबाट ल्याइदिने, आज त्यो अवस्थामा छैनौँ। आज वचन हाम्रो मुखैमा छ, हाम्रो हातैमा छ, हाम्रो हृदयमा छ, हामीले पढ्नुपर्छ। तर निकोलाइटन टिचर्सहरूले चाहिँ के गर्छ भने नि, उनीहरूले बाइबल खोल्दैन पनि, फर्स्ट थिङ त खोल्दैन। अनि उसले आएर मजाले डङ भन्छ विचार, अनि त्यो विचारको चाहिँ आधार नै हुँदैन। अघि 4वटा कुरा जो हामीले हेऱ्यौँ है, यो युगको तर्कहरू हुन्छ, यो युगको ज्ञान हुन्छ, संसारको ज्ञान हुन्छ, अनि लोभ्याउने कुराहरू हुन्छ, यो 4वटा कुरा हुन्छ। अनि त्यो भन्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिँ मजा आउँछ। शारीरिक बाहिर जुन चाहिँ शरीर चाहिँ परमेश्वरको व्यवस्थाको विरोध गर्ने हो, त्यसको काम नै, त्यसलाई चाहिँ मजा आउँछ। तर भित्रबाट चाहिँ हामी सुक्खा ड्राई हुँदै गरेको हुन्छ, स्पिरिचुअल लाइफ चाहिँ ड्राई हुँदै गरेको हुन्छ। सो पर्गमामको मण्डलीको इतिहासलाई तपाईँले हेर्नुभयो भने उनीहरू माइटी चर्च थियो, शक्तिशाली थियो। तर के भयो भन्दाखेरि चाहिँ निकोलाइटनको टिचिङले गर्दाखेरि चाहिँ उनीहरू पनि बादमा गइकन कमजोर हुन थालेको थियो। सुन्नुहोस् है, सो यो चाहिँ के हो नि, निकोलाइटनको टिचिङ चाहिँ कसरी आयो भन्दाखेरि त्यो चाहिँ फिलोसफीबाट आएको। अब यो निकोलाइटन्सहरू चाहिँ को थियो वास्तवमा भन्दाखेरि चाहिँ निकोलाइटन चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि, मैले अस्ति पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ, तपाईँले युट्युबको भिडियोहरू हेर्नु भएको छ भने निकोलाइटनको टिचिङमा मैले अलरेडी यो कुरालाई सेयर गरेको छु। तर भए पनि तपाईँलाई फेरि एकपल्ट ब्याकग्राउन्ड दिन चाहन्छु। प्रेरितको किताब 6 अध्यायमा हामीले गएर हेऱ्यो भने 7जना मानिसहरूको भर्ती भएको छ। अनि त्यो 7जना मान्छेको विषयमा लेख्दाखेरि चाहिँ एउटा निकोलाउस भन्ने एकजना मान्छेको नाम पनि त्यहाँ दिएको छ। अनि यही मान्छे चाहिँ बादमा गएर बाङ्गिएर चाहिँ के भएको छ, उसले चाहिँ निकोलाइटनको टिचिङलाई, सेक्टलाई सुरु गर्यो। उसले एउटा पन्थलाई, तर त्यो पन्थलाई सुरु गर्दै गर्दाखेरि चाहिँ उसले फिलोसफीहरू लिएर आयो। फिलोसफी यसो भनेर लेखेको छ, म पढ्न चाहन्छु। अब ती दिनमा चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनकि दिनहुँको सेवामा तिनीहरूको विधवाको वास्ता राखिएको थिएन। तब 12ले चेलाहरूका समूहलाई तिनीहरू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर मेज टेबलहरूको सेवा गर्न हामीलाई ठिक हुँदैन। यसकारण हे भाइयो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र नाउँ चलेका 7जना मानिसहरू छान, जसलाई हामी
यी काममा नियुक्त गरौँ। तब हामी भने प्रार्थना र प्रचारको काममा सम्पूर्ण समय दिनेछौँ। यो बात समूह मध्येको सबैलाई मन पर्यो र तिनीहरू आत्मा र विश्वासले भरिपूर भएका एकजना स्टेफनस भन्ने र फिलिप, प्रखुरस, निकनोर, तिमोन, पर्मिनास र एन्टियोकको यहुदी मत मान्ने निकोलाउसलाई छाने। अब यो निकोलाउस पनि सुरुमा त के थियो, एकदमै आत्माले भरिएको मान्छे नै थियो, आत्मा र विश्वासले भरेको मान्छे थियो। तर आत्मा र विश्वासले भरेको मान्छेहरू पनि कोही बेला के हुँदो रहेछ भने नि उनीहरू टिचिङ गलत कुराहरूमा पर्दो रहेछ। किन भन्दाखेरि सफलताले गर्दाखेरि। जब पनि हाम्रो जीवनमा सफलता आउँछ, मैले अस्ति पनि भन्दै थिएँ यो कुरा है, म सधैँ भन्ने गर्छु कि हामी असफलतामा हामी सजिलोसँगले सफल हुन्छौँ, तर सफलतामा चाहिँ फेरि हामी असफल हुन्छौँ। जब हाम्रो जीवनमा केही छैन, हामी सानो छौँ, हाम्रो सेवकाई पनि छैन, हाम्रो पुग्ने पनि छैन हामीलाई, त्यति बेला चाहिँ हामी प्रभुसँग यस्तो भक्ति गर्छौँ। तर जब हाम्रो जीवनमा सबै पुगिसरी आउँछ, सबै ठामठिम हुन्छ, त्यहाँदेखि चाहिँ मान्छे के हुन्छ, त्यो सफलतालाई ह्यान्डल नै गर्न सक्दैन। सो धेरैपल्ट प्रभुको सेवकहरू पनि के भयो, अब यिनीहरूको एकदमै हम्बल बिगिनिङ थियो, एकदमै नम्र सुरुवात थियो। यति बेला कसले पनि चिन्दैन थियो। आज पो प्रेरितको किताबमा लेखेको हो त, तर त्यति बेला त उनीहरूले चिन्दैन थियो। तर बादमा के भयो भन्दाखेरि चाहिँ पवित्र आत्माको कामले बढ्दै गयो, संसार भरिँदै गयो, त्यहाँदेखि चाहिँ उनीहरू फेमस हुँदै गयो। त फेमस हुँदै जाँदाखेरि कतिजनाले चाहिँ सत्यतासँग कहिले पनि सम्झौता गरेन, जस्तो कि स्टेफनले गरेन, फिलिपले गरेन, अरूहरूले गरेन त्यो 7 जनामा। तर एकजना यो निकोलाउस चाहिँ के भयो, ऊ बिक्री भयो। जसरी यीशु ख्रीष्टको 12 जना चेलाहरू मध्ये एकजना यहुदा इस्करियोती चाहिँ के भयो, ऊ पनि प्रभुलाई धोका दिने भयो। त्यस्तै प्रकारले यो 7 जना मध्ये एउटा चाहिँ निकोलाउस चाहिँ के भएको छ, यो निकोलाउस चाहिँ गइकन उसले एउटा सेक्टलाई सुरु गर्यो, उसले एउटा पन्थलाई सुरु गर्यो। अनि त्यो पन्थमा चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ प्रभुको वचनसँग उसले के गर्न थाल्यो, हेराफेरी गर्न थाल्यो, प्रभुको वचनसँग उसले मिलावट गर्न थाल्यो। आजको दिनमा पनि हामी यस्ता मान्छेहरूलाई देख्छौँ अनि यस्तो मान्छेहरूलाई देख्दै गर्दाखेरि चाहिँ उनीहरूले के गरिरहेको छ भन्दाखेरि उनीहरूले मिलावट गरिरहेको छ प्रभुको कुरासँग। दे आर मिक्सिङ। सायद तपाईँहरूलाई लाग्छ होला कि यो मान्छेले चाहिँ साह्रै यो कुरा गर्छ भनिकन, तर नि यो कुरा मैले किन गरेको भन्दाखेरि बाइबलले चाहिँ हामीलाई इफिसीको किताब 5 अध्यायको 11 पदमा के भनेको छ हेर्नुहोस् ल। इफिसीको किताब 5 अध्यायको कुनै कसै व्यक्तिलाई विरोध गरेको होइन, कसैलाई खसाल्ने कोसिस पनि गरेको होइन, तर इफिसीको किताब 5 अध्यायको 11 पदले चाहिँ हामीलाई यसरी भन्छ, अन्धकारको निष्फल कार्यहरूसँग सङ्गत नगर, तर बरु तिनीहरूका दोष देखाइदेऊ, किनभने तिनीहरूले गुप्तमा गरेका कामहरू बोल्नु पनि शर्मको कुरा छ। बाइबलले भन्दैछ त्यो दोष देखाएर चुपचाप तिमी पोलिटिकली करेक्ट भएर नबस, तर तिमी उनीहरूको कार्यसँग सङ्गत नगर, नम्बर 1। नम्बर 2 चाहिँ कहाँ गल्ती हुँदैछ त्यो चाहिँ भनिदेऊ, किनभने राम्रो मान्छेहरू छ भने, होस खोलिएको मान्छेहरू छ भने चाहिँ उनीहरूले त्यो सुन्दै गर्दाखेरि फर्किने चान्स पाउँछ। अब नफर्किने, भत्किने, बिग्रिनेको लागि त हामी केही गर्न सक्दैनौँ, तर बाइबलमा भनेको छ पहरादारलाई चाहिँ भन्नु है, तैँले चाहिँ भन्नु, तेरो काम चाहिँ भन्नु हो। अनि शत्रु आउँदै गरेको देखेर तैँले भनिनस् भने चाहिँ त्यो मान्छे त आफ्नो पापले मर्छ, तर त्यसको पापको लेखा चाहिँ म तँबाट लिन्छु। तर यदि तैँले भन्दाखेरि पनि उसले मानेन भने चाहिँ अब तँ चाहिँ त्यसको दोषी हुँदैनस् है। सो यो आज भन्दै गरेको चाहिँ नि, यो निकोलाउसको इक्जाम्पल दिँदै गर्दाखेरि, आजको दिनमा भइरहेको घटनाहरूको इक्जाम्पल दिँदै गर्दाखेरि तपाईँहरूले कृपया यसलाई यसरी नबुझ्नुहोस् कि कसैसँग क्रिटिकल भएको। अहिले हामी लर्निङ प्रोसेसमा छौँ, हामी सिक्ने प्रक्रियामा छ। सो सिक्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई सिकाउनुपर्छ, यस्तो इक्जाम्पल दिनुपर्छ, यस्तो हुन्छ भनिकन प्रभु यीशु ख्रीष्टले पनि इक्जाम्पल दिनुभयो, अनि त्यो इक्जाम्पलबाट हामीले आज सिक्न सक्छौँ। सो आजको दिनमा नि यस्ता मान्छेहरू छन् जसले चाहिँ परमेश्वरको वचनमा नभएको कुराहरू भन्छन्, नभएको कुराहरू, जस्तो कि हामीले लास्ट टाइम हेर्दै थियौँ प्रोस्पेरिटी गस्पल इज नट इन द वर्ड अफ गड। परमेश्वरको वचनमा तपाईँले भेटाउनै हुन्न प्रोस्पेरिटी गस्पल है, सम्पन्नताको सुसमाचार चाहिँ तपाईँले भेटाउनुहुन्न। प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ, तिमीले कष्ट भोग है, तिमीले क्रुस उठाऊ, आफैलाई इन्कार गर है। प्रभुलाई प्रेम गर्नेहरूले चाहिँ आफ्नो सबै अभिलाषाहरूलाई चाहिँ
क्रुसमा झुन्डाएको हुन्छ। सो त्यो कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर वेयरएज आजको दिनमा हामी के देख्छौँ भन्दाखेरि मान्छेले प्रस्पेरिटी गस्पललाई प्रिच गरिरहेको छ। अनि प्रस्पेरिटी गस्पलमा के भन्छ, ओ तिमी रेडिकल हुनुपर्छ प्रभुको लागि। अनि यो रेडिकल भन्ने शब्दलाई मैले खोज्दै थिएँ बाइबलमा, कहीँ छ कि? किनभने पहिलातिर मैले पनि प्रयोग गरेको, त्यति बेला चाहिँ अब त्यो अरूले भन्यो सुन्यो, आफूले पनि भक्कु जोसेर भनेको। तर यो दिनहरूमा चाहिँ पल्टाएर हेर्दैछु फेरि, हेर्नु चाहिँ मैले गल्ती गरेको छुइनँ भनेको छुइनँ, एकदमै गरेको हो, मानिलिएको। आज सबैजनाको अगाडि गल्ती गरेको सचाउनु पर्छ हामीले है। सो मान्छेले के भन्छ, ओ तिमी प्रभुको लागि रेडिकल हुनुपर्छ। रेडिकल, अब तपाईँले नि त्यो रेडिकल भन्ने शब्दै भेटाउनुहुन्न बाइबलमा। प्रभुको लागि तिमी पागल बन है, प्रभुको लागि तिमी उग्र बन, छैन त्यो। द्याट इज नट देयर इन द वर्ड अफ गड। सुन्नुहोस् है। सो के भयो, अब त्यस्तो शब्दहरूलाई लिकन मान्छेले के गर्छ, सिकाउँछ। त्यो चाहिँ कुन चाहिँ क्याटेगोरीभित्र आउँछ भन्दाखेरि चाहिँ टिचिङ अफ निकोलाइटनभित्र आउँछ, निकोलाइटनको टिचिङभित्र। सो के भयो, निकोलाइटनले चाहिँ के सिकायो त्यति बेला पनि, संसारसँगको सम्झौता। हामी संसारमा छौँ नि, हामी संसारमा भएको कारणले गर्दाखेरि चाहिँ अब हामी संसारसँग पनि मिल्नुपर्छ नि है। प्रभुको वचनले चाहिँ हामीलाई त्यसरी भनेको छैन। प्रभुको वचनले चाहिँ त्यो संसारसँग पनि मिल्नुपर्छ नि भन्ने कुरालाई चाहिँ एकदमै कठोर प्रकारले भनेको छ। ए बेविचारीहरू हो भनेको छ। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता भन्ने के तिमीलाई थाहा छैन भनेर याकुबको किताब 4 अध्यायको 4 पदले भन्छ। तर निकोलाइटनको टिचिङले चाहिँ के भन्छ, होइन नि हामी संसारमा छौँ नि, संसारमा हुँदाखेरि त अलिअलि यस्तो गर्नु पऱ्यो नि, अलिअलि यस्तो नगरी त हुँदैन है। प्रभुले भन्नुभयो तिमीहरू संसारको होइनौ, संसारको हुँदा त संसारले आफ्नोलाई माया गर्ने थियो। तर निकोलाइटनको टिचिङले चाहिँ के भन्छ, तिमी संसारको। अब प्रभुको वचनले चाहिँ हामीलाई फेरि सबैजनासँग मेलमिलाप गर नै भनेको छ। तर त्यहाँ अझै एक लाइन थपिदिएको छ, के भनेको छ, तर प्रेमको पछाडि लागेर। हामीले सबैजनासँग पवित्रताको पछाडि लागिकन हामीले के गर्नु, सबैसँग मेलमिलापमा बस्नु। हिब्रूको किताब 13 अध्यायको सायद 12 पदतिर लेखेको छ, सबैजनासँग तिमी के गर, मेलमिलापमा बस, तर पवित्रताको पछाडि लागिकन। पढौँ ल, 12को 14 रहेछ, सरी हिब्रू 12को 14, मैले 13को 12 भनेछु। हिब्रू 12को 14 के भनेर लेखेको छ पढ्नुहोस् त सबैजनाले। तपाईँहरू सबैजनाले हेर्नुहोस् है। आज तपाईँ कलेजमा हुनुहुन्छ, तपाईँ युनिभर्सिटी पढ्दै हुनुहुन्छ है, त्यहाँ थुप्रो किसिमको प्रभुलाई विश्वास गर्ने मान्छेहरू छ, अनि प्रभुलाई विश्वास नगर्ने मान्छे पनि छ। कतिजनाको आइडिया चाहिँ के हुन्छ भने, मैले प्रेम देखाइनँ भने त कसरी प्रभुमा आउँछ। पक्का हामीले देखाउनुपर्छ, तर कहाँसम्म देखाउनुपर्छ भने चाहिँ जहाँसम्म चाहिँ पवित्रता चाहिँ हस्तक्षेप हुँदैन, त्यो त्यहाँसम्म चाहिँ हामीले प्रेम देखाउनै पर्छ, पक्का देखाउनुपर्छ। यसरी लेखेको छ 12को 14, अनि सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछि लाग, जसबाहेक कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। सो सबैजनासँग मेलमिलाप गर्नु अरे, तर पवित्रताको पछाडि लागिकन गर्नु भनेको छ। सो दिस इज द वर्ड अफ गड। सो निकोलाइटनको टिचिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबैजनासँग मेलमिलाप गर वचनले भनेको छ। हिब्रूको किताब 12 अध्यायको 14। तपाईँलाई पल्टाउनु लाउँदैन, किनभने पल्टायो भने तपाईँले त्यसको नेक्स्ट लाइन पनि पढ्नुहुन्छ, पवित्रताको पछाडि लाग भनेको। सो निकोलाइटनको टिचिङले के गर्छ, कम्प्लिटली बाइबलभन्दा डिफ्रेन्ट कुरा ल्याउँदैन, तर के गर्छ, बाइबलकै जस्तै कुराहरू ल्याउँछ, तर अधुरो कुरा, जसलाई चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ, जसलाई चाहिँ चञ्चलहरूले अरू धर्मशास्त्रलाई बङ्गाएको जस्तै चञ्चलहरूले र अपठितहरूले के गर्छ, धर्मशास्त्रलाई नै बङ्गाइदिन्छ। दोस्रो पत्रुस 3को 16 पदमा लेखेको छ। चञ्चलहरूले अनि अपठितहरूले चाहिँ पावलले लेखेको पत्रहरूलाई पनि बङ्गाइदिएका छन्। सो के भन्छ, अब त्यही वचनमै लेखेको कुरालाई लिकन उनीहरूले बङ्गाउने गर्छन्। सो अब त्यो निकोलाइटनको टिचिङ चाहिँ केमा आउँदो रहेछ भन्दाखेरि चाहिँ फिलोसफीभित्र आउँछ, जो चाहिँ के छ, जसमा चाहिँ संसारको तर्कहरू छ, संसारको यो युगको ज्ञान छ, अनि लोभ्याउने कुराहरू छ। सुन्नुहोस्, फिलोसफीभित्र जहिले पनि यो 4वटा कुरा हुन्छ। त्यसमा तर्क पनि छ, यो युगको बहस पनि छ, यो युगको ज्ञान पनि छ, संसारको ज्ञान पनि छ, अनि लोभ्याउने कुराहरू।
सो यो निकोलाउसले के गर्यो भन्दाखेरि चाहिँ बादमा गइकन उसले एउटा निकोलाइटन सेक्टलाई सुरु गर्यो। अनि आज त्यो निकोलाइटन सेक्टले हाम्रो चर्चहरू सताइएको छ, एकदमै बेसी सताइएको छ। जस्तो कि उदाहरणको लागि मैले अघि भने प्रोस्पेरिटी गस्पल, त्यो कुराले सतायो आज चर्च। परमेश्वरको सत्यतादेखि यति साह्रो टाढो भएको छ, परमेश्वरको सत्यतादेखि त कति मिल हजारौँ मिल टाढो छ आज। किन भन्दाखेरि चाहिँ किनभने यही संसार नै मान्छेले सम्झिरहेको छ, यही संसार नै घर हो जस्तै, यही संसार नै सबै थोक हो जस्तो सम्झिरहेको छ है। यो चाहिँ के हो, फिलोसफीभित्र आउँछ। दोस्रो चाहिँ जिजबेलको टिचिङ अफ जिजबेल। सो जिजबेलको टिचिङको बारेमा लास्ट टाइम हामीले इतिहासलाई हेर्दै गर्दाखेरि हेऱ्यौँ। अब जिजबेलले चाहिँ कसलाई पुज्थ्यो भन्दाखेरि चाहिँ जिजबेलले चाहिँ बाल र असेरालाई पुज्थ्यो। सो चर्चको इतिहासलाई हेर्दाखेरि हामीले लास्ट टाइम के हेऱ्यौँ भने म अलिकति त्यसको पनि समीक्षा दिन चाहन्छु तपाईँलाई। चर्चको इतिहासलाई हेर्दाखेरि चाहिँ सुरुवाती मण्डली जुन चाहिँ थियो, सुरुवाती मण्डली, त्यो मण्डली चाहिँ त्यसलाई चाहिँ मार्ग भनिकन चिनिन्थ्यो। सुरुवाती मण्डलीलाई चाहिँ उनीहरूले चर्चको नाम पावलको चर्च, पत्रुसको चर्च या कुनै कसको स्टेफनको चर्च भन्ने थिएन है। आज जस्तो पेन्टिकोस्टल, ब्याप्टिस्ट, कुनै केहरू भन्ने थिएन। तर के भयो, उनीहरूको चाहिँ एउटै चर्च थियो, ख्रिस्टको मण्डली। तर ख्रिस्टको मण्डलीको नाम चाहिँ के थियो भने मार्ग भनिन्थ्यो। अनि त्यो मार्ग चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचनमा लेखेको 100% कुराहरूलाई उनीहरूले मानिलिन्थ्यो। तर 300 AD देखि चाहिँ एउटा ठुलो परिवर्तन आयो। अनि त्यो परिवर्तनमा के भयो भन्दाखेरि चाहिँ त्यो परिवर्तनमा चाहिँ कन्स्टेन्टिन जब रोमको राजा भयो, ऊ राजा हुने बित्तिकै सम्पूर्ण रोमलाई चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ सम्पूर्ण रोमलाई नै उनीहरूले क्रिस्चियन बनाइदियो। अनि उनीहरूले चाहिँ अब त्यहाँ विभिन्न किसिमको धर्महरू थियो है, पूर्व देशको धर्महरू मान्थ्यो उनीहरूले के भन्थ्यो, सोल इन्भेक्टस भन्थ्यो है। सोल इन्भेक्टस भनेको चाहिँ अनकन्कर्ड सन, मतलब त्यो उनीहरूले जुन चाहिँ रोमको राजालाई चाहिँ नि उसको राजाको आफ्नै एउटा धर्म पनि थियो जसलाई चाहिँ सोल इन्भेक्टस भन्थ्यो। त्यो भनेको चाहिँ राजालाई पुज्नु पर्थ्यो, उनीहरूले राजालाई पुज्नु पर्थ्यो। अनि त्यो राजालाई चाहिँ उनीहरूले अब राजालाई पुज्दै, त्यो धर्मको नाम चाहिँ सोल इन्भेक्टस थियो। सो त्यो सोल इन्भेक्टस पनि थियो। अरू पूर्व देशको राजा मतलब धर्महरू पनि थुप्रो धर्महरू थियो। सो उनीहरूले जब अब जबरजस्ती क्रिस्चियन बनाइदिँदाखेरि चाहिँ के भयो, अब उसले त्यो सबै कुराहरूसँग मिसिन थाल्यो, मिलावट आउन थाल्यो। कतिजना त्यस्तै हुन्छ नि है, केटालाई विवाह गर्नको लागि या केटीलाई विवाह गर्नको लागि ऊ जबरजस्ती प्रभुमा आएको हुन्छ है। ती अब हाम्रो चर्चले त दिँदैन है, अन्यहरूसँग विवाह गर्नु दिँदैन भनेर ऊ जबरजस्ती प्रभुमा आएको हुन्छ। त्यहाँदेखि के हुन्छ, उसले विवाह पनि गर्छ, त्यहाँदेखि उसको पनि मिश्रित आउनु थाल्छ। आज त्यस्तो त थुप्रो मिश्रणहरू हामी देख्छौँ है, हाम्रो परिवारहरूमा, हाम्रो घरानाहरूमा हामी देख्छौँ। तर जब वचनको सत्यतालाई ती व्यक्तिहरूले पनि थाहा पाउँछ, उनीहरू पनि स्वतन्त्र हुन सक्छ। तर हृदयद्वारा, विश्वासद्वारा त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। सो सुरुवाती मण्डलीदेखि 350 AD मा आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 350 AD मा चाहिँ जुलियस भन्ने व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 25 डिसेम्बर यीशु ख्रिस्टको बर्थडे भनिकन उसले डिक्लेयर गरिदियो। किन भन्दाखेरि चाहिँ 25 डिसेम्बरमा चाहिँ के भएको थियो भन्दाखेरि 25 डिसेम्बर चाहिँ उनीहरूको जुन चाहिँ रोमको एम्परर थियो जसको नाम चाहिँ अरेलियन थियो, यो अरेलियन पनि मरेको डेट चाहिँ 25 डिसेम्बर नै मरेको थियो ऊ पनि। अनि उनीहरूले चाहिँ के भन्थ्यो, त्यो राजा मरेपछि चाहिँ के हुन्थ्यो, त्यो राजा चाहिँ सोल इन्भेक्टस अथवा अनकन्कर्ड सन, कसले पनि जित्न नसक्ने है के हुन्थ्यो, एउटा सूर्यमा परिणत भएको छ। सो उनीहरूले सोल इन्भेक्टसलाई पुज्थ्यो। सो उसको मेमोरीमा अनि सँगसँगै उनीहरूले त्यो समयमा त्यहाँ भएको मानिसहरूले चाहिँ सेट्रोनालिया भन्ने धर्मलाई उनीहरूको कुरालाई पालन गर्थ्यो, जो चाहिँ कहिलेदेखि सुरु हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको एउटा अफिसियल टाइम चाहिँ 17 डिसेम्बरदेखि लिएर 22 डिसेम्बरभित्रको डेट्सहरूमा चाहिँ त्यो फलो गर्थ्यो। अनि यो सेट्रोनालियाको समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ घरको
घरको मालिक चाहिँ घरमा नोकरहरू छ अथवा एउटा कोही ठुलो मान्छेको घरमा थुप्रो नोकरहरू छ भने चाहिँ मालिक चाहिँ नोकर भएर सर्भ गर्थ्यो त्यो दिन चाहिँ। अनि नोकरहरू चाहिँ मालिक हुन्थ्यो अनि त्यसको एउटा राजा बनाउँथ्यो उनीहरूले, त्यो भोजको एउटा राजा बनाउँथ्यो अनि उनीहरूलाई जे गर्नु मन पर्यो भने पनि गर्थ्यो। सो त्यो समयहरूमा चाहिँ यति साह्रो बेसी पाप व्यभिचार विभिन्न कुराहरू हुन्थ्यो। सो उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई अट्र्याक्ट गर्नु, त्यो कुरालाई चाहिँ अब चर्चमा त्यो मान्छेहरूलाई चर्चमा ल्याउनुको लागि चाहिँ उनीहरूले क्यारोल्स जो चाहिँ उनीहरूले कसरी गाउँथ्यो भन्दाखेरि क्यारोल भनेको चाहिँ यस्तो डल्लो भएर रिङको वरिपरि नाच्नु, अनि त्यो कुरालाई चाहिँ उनीहरूले इन्ट्रोड्युस गरिदियो यो चाहिँ चर्चको भन्ने। नत्र भने क्यारोल चाहिँ पबमा डिस्कोमा रक्सी खाने ठाउँहरूमा उनीहरूले गाउने लोकगीतहरू दोहोरीहरू हुन्थ्यो उनीहरूको। सो के भयो, त्यसलाई पनि जबरजस्ती एउटा क्रिस्चियन रूप दियो अनि के भयो, मान्छेले त्यसलाई बिस्तारै बिस्तारै युग बदलिँदै जाँदाखेरि त्यसमा पनि एउटा परिवर्तन देख्यो है। सो हामीले हेर्दै गऱ्यौँ भने आज हामीले गर्दै गरेको कुराहरूको इतिहासको जराहरू चाहिँ नि त्यस्तो छ। अनि त्यो चाहिँ सोल इन्भेक्टर्स, अनि त्यो चाहिँ उनीहरूले अर्को चाहिँ के कुराको लागि उनीहरूले पालन गरेको थियो भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यति बेला उनीहरूले के गर्थ्यो अर्को कुरा भन्दाखेरि चाहिँ त्यति बेला त्यो सेट्रोनेलियाको टाइममा चाहिँ उनीहरूले बत्तीहरू बाल्थ्यो, क्यान्डलहरू बाल्थ्यो, उनीहरूले एकदमै राम्रो नयाँ लुगाहरू लाउँथ्यो है। अनि उनीहरूले के गर्थ्यो त्यति बेला चाहिँ उनीहरू जमघट हुन्थ्यो, उनीहरू एउटा ठुलो भिडमा जमघट हुन्थ्यो। जस्तो अहिले क्रिसमस भन्ने शब्दलाई नै ख्रिस्टको नाममा हुने जमात क्राइस्ट मास भनेको नै अथवा ख्रिस्टको नाममा एउटा जमघट हुवाई भनेर त्यसरी त्यसलाई नाम मात्रै दिएको, वास्तवमा त्यसको ओरिजिन चाहिँ त्यस्तो छ। सुन्नुहोस् है, त्यसको ओरिजिन त्यस्तो छ। अनि त्यहाँ गर्दै गरेको कुराहरू चाहिँ त्यहाँ गर्दै गरेको थुप्रो अरू कुराहरू छ, जस्तो कि त्यहाँ तारा झुन्डाइन्छन् आजको दिनमा है, त्यसको पनि एउटा मिनिङ छ। त्यो ताराको विषयमा तपाईँले हेर्नुभयो भने यशायाको किताब 14 अध्यायको 12 पद, यशाया 14 को 12 तपाईँले हेर्नुहोस् त्यहाँ के लेखेको छ। यशाया 14 को 12 पदलाई हेर्नु भने त्यो वचनलाई पनि हामी हेर्छौँ। यशाया 14 को 12 पद, त्यहाँ यसो भनेर लेखेको छ, 13देखि पढ्छु, 12 भने मैले 12देखि नै पढ्छु। ए चम्किलो तारा, ए प्रभातको पुत्र, तो कसरी स्वर्गबाट खसिस, जाति जातिलाई होच्याउने त्यो कसरी काटिएर भुइँमा ढलिस। तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। म बादलको उचाइभन्दा माथि उक्लनेछु, म परम परमेश्वर जत्तिकै हुनेछ। 5 पल्ट भनेको छ म। सो अहिले हामीले क्रिसमस स्टार हेऱ्यो भने पञ्चमुखी हुन्छ, प्राय पञ्चमुखी 5 वटा एङ्गल भएको हामी भेटाउँछौँ। किन चाहिँ त्यो पञ्चमुखी तारा कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो पञ्चमुखी तारा चाहिँ यहाँबाट आएको। हेर्नुहोस् है, यशायाको किताब 14 को 12देखि। सो तपाईँले यो जति पनि अहिले सिम्बोलिजमलाई हामी देख्छौँ नि, त्यसको एउटा मिनिङ छ, त्यसको एउटा गहिरो मिनिङ छ। हो, त्यो गहिरो मिनिङलाई चाहिँ हामीले बुझ्नुपर्छ। हामीले गर्दै गरेको चाहिँ कुराहरू के सही हो के होइन हामीले बुझ्नुपर्छ। सो के भयो त्यहाँ चाहिँ भन्दैछ। अनि प्रभुले चाहिँ अब के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ कि तिमीहरूले चाहिँ कुनै किसिमको त्यस्तो मूर्तिहरू नबनाउनु, कुनै किसिमको मूर्तिहरू नबनाउनु। अब यो टिचिङ अफ जिजबेलको जुन चाहिँ शिक्षा थियो, जिजबेलको शिक्षामा चाहिँ यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै ख्रिस्टको देहभित्र पस्न थालेको। हुनु त यसको इतिहास एकदमै लामो छ, एकदमै अगाडिदेखि नै छ। मानिसहरू चाहिँ हरियो रुखको अगाडि निहुरेको, उनीहरूले हरेक हरियो रुखको मुनि व्यभिचार गरे भनेर लेखेको छ। तपाईँलाई म यो 1-2 रेफरेन्स दिन चाहन्छु, यो तपाईँले लेख्नुहोस्, अहिले लेख्नुहोस् अनि यसलाई तपाईँले पढ्नुहोस् पनि है, पढ्नुहोस् पनि। म फटाफट म पनि हेर्छु, तपाईँले पनि लेख्नुहोस् पनि। प्रस्थानको किताब 10 अध्यायको 15 पद हेर्नुहोस्। यसको इतिहास बताउँदैछ, आज हिस्ट्री हो। सो प्लिज तपाईँहरूले खुल्ला माइन्डसँग बस्नुहोस् ल। कतिजना सायद अफेन्ड हुँदै हुनुहुन्छ होला यति बेला, अफेन्ड नहुनुहोस्। खुल्ला माइन्डसँग परमेश्वरको वचनले के चाहिँ भन्दो रहेछ त एकपल्ट सुनि त हेर्नुहोस् है। प्रस्थानको किताब 10 अध्यायको 15 पदले यसरी भनेको छ,
तपाईँले खोल्नुहोस् मसँग, म छिटो छिटो पढ्छु ल। यो चाहिँ जिजबेलको शिक्षालाई हेर्दैछौँ हामी। 10 अध्यायको 15 पदमा लेखेको छ, किनकि तिनीहरूले सारा पृथ्वीको सतहलाई ढाकिदिए यहाँसम्म कि देश अँध्यारो भयो, अनि तिनीहरूले जमिनको हरेक घाँसपात र असिनाले यो वर्ष होइन रहेछ, मलाई माफ गर्नुहोस्, यो उल्टा भन्नेछु मैले वर्ष। व्यवस्थाको किताब 12 अध्यायको 2 पद रहेछ। व्यवस्थाको किताब 12 अध्यायको 2 पद। व्यवस्था 12 को 2 पद। व्यवस्था 12 को 2 मा के लेखेको छ? व्यवस्था 12 को 2 पदमा, जुन जातिहरूलाई तिमीहरूले आफ्नो अधिकारमा पार्नेछौ तिनीहरूले जुन जुन अग्ला पहाडहरू र डाँडाहरूमा अनि हरेक हरियो रुख मुनि आफ्नो देवताको पूजा गर्थे, ती सबै ठाउँहरू तिमीहरूले पूर्ण रीतिले नष्ट गरिदिनु। सो एभ्री ग्रिन ट्री, हरियो रुख भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको छ। सो यो हरियो रुखले चाहिँ के देखाउँछ? हामीले क्रिसमस ट्रीको सिम्बोलिजम छ नि एउटा ग्रिन ट्री है, त्यसले चाहिँ केलाई देखाउँदो रहेछ भन्दाखेरि त्यसले चाहिँ असेरालाई देखाउँदो रहेछ। असेरालाई पहिलो राजा 14 को 23 पद। यो रेफरेन्स लेख्दै जानुहोस् ल, लेख्दै पनि जानुहोस्, तपाईँले हेर्नुहोस् पनि, फेरि हेर्नुहोस् पनि। तपाईँले एकदम डाउट गर्न सक्नुहुन्छ, अनि तपाईँले यसलाई क्रिटिकली हेर्नु पनि सक्नुहुन्छ, तर हेर्नुहोस् है। किनकि तिनीहरूले पनि हरेक अग्लो डाँडा मुनि र हरेक हरियो रुख मुनि आफ्नो निम्ति उच्च स्थानहरू, मूर्तिहरू र असेराको मूर्तिहरू बनाए भनेर लेखेको छ। सो के भन्दैछ? उनीहरूले 14 को 23, पहिलो राजा 14 को 23 मा अहिले भर्खर यो खण्डलाई मैले पढेको, यहाँ भनेको छ। फेरि यशायाको किताब 57 अध्यायको 5 पद। यशाया 57 verse 5, त्यसलाई पनि तपाईँले हेर्नुहोस्। सो यो जिजबेलको टिचिङभित्र चाहिँ के आउँदो रहेछ? यशाया 57 को 5, यहाँ के भनेर लेखेको छ? जो हरेक हरियो रुखमुनि आफ्ना मूर्तिहरूसित कामातुर हुन्छौ र बेसीहरूमा चट्टानका धाँधाहरू मुनि छोराछोरीलाई मार्छौ। सो के देख्दैछौँ हामीले? हरेक हरियो रुखमुनि, हरियो रुखमुनि। सो ग्रिन ट्री देख्दैछौँ नि हामीले, त्यसको चाहिँ एउटा डरलाग्दो अर्थ छ। प्रभुले भन्नुभएको छ, तिमीहरूले चाहिँ अन्य जातिहरूको डु नट लर्न द वेज अफ द जेन्टाइल्स भनेको छ। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 12 अध्यायको 31 र 32 पदमा लेखेको छ। व्यवस्थाको किताब 12 अध्यायको 31 अनि 32 पद। व्यवस्था 12 को 31 अनि 32 पद। सो तपाईँले मसँग हेर्नुहोस्। तिमीले परमप्रभु आफ्नो परमेश्वरको निम्ति यस्तो नगर्नु, किनकि परमप्रभु तिमीहरूको निम्ति जे कुरा घृणित छ, जसलाई उहाँले घृणा गर्नुहुन्छ, ती सबै काम कुरा नै तिनीहरूले आफ्ना देवताहरूको निम्ति गरेका छन्। किनकि तिनीहरूले आफ्ना देवताहरूको निम्ति आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई समेत आगोमा जलाइदिएको छ। मैले तिमीहरू जे आज्ञा गरेको छु त्यो तिमीहरूले होसियारी साथ पालन गर्नु। तिमीहरूले त्यसमा केही नथप्नु न त त्यसबाट केही घटाउनु। सो प्रभुले भन्नुहुँदैछ, तिमीहरूले चाहिँ अरू अन्य जातिहरूले कसरी पुज्थ्यो त्यसरी नपुज्नु। माथि 29 लाई पढ्छु। जब परमप्रभु तिम्रा परमेश्वरले तिम्रो सामुबाट जाति जातिहरूलाई नष्ट गर्नुहुन्छ, जहाँ तिनीहरूलाई कब्जा गर्न जान्छौ, अनि जब तिमीहरूले तिनीहरूलाई निकाल्छौ, तब तिनीहरूको देशमा बस्छौ। आफ्नो विषयमा होसियार हौ, नत्र त कहीँ तिम्रो सामुबाट तिनीहरू नष्ट भएपछि तिनीहरूको पछि लागेर तिमी पासोमा फसौला। अनि कहीँ यी जातिहरूले आफ्ना आफ्ना देवतालाई कसरी पुज्थे, म पनि त्यसै गर्नेछु भन्दै तिमीले तिनीहरूका देवताहरूको विषयमा सोधखोज गरौला। सो आज नि यो कुराहरू भइरहेको छ, अब यो कुरालाई अझै तपाईँलाई बताउन चाहन्छु म। यर्मियाको किताब 10 अध्याय, यर्मियाको किताब 7 अध्याय रहेछ यो तपाईँलाई। त्यो पनि खोल्नुहोस् मसँग।
अब यसको ब्याकग्राउन्ड, यसको पृष्ठभूमि चाहिँ यति साह्रो पुरानो थियो भनिकन यर्मियाको किताब 7 अध्यायमा हामी हेर्छौँ अनि यर्मियाको किताब 10 अध्यायमा हेर्छौँ। सो पहिला हामी 10 अध्यायलाई हेरौँ। 10 अध्यायमा हामी हेरौँ यहाँ के भनेको छ। 10 अध्यायको कतिदेखि रहेछ भने ओके 10 को 1 देखि नै हामी पढ्छौँ। हे इजरायलीका घराना हो, यो वचन सुन। औ परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, अन्य जातिहरूको चाल नसिक, न त तिनीहरू चाहिँ आकाशका चिन्हहरू देख्न हताश हौ, किनकि तीदेखि अन्य जातिहरू हताश खान्छन्। किनकि अन्य जातिका रीतिथिति त झुटा हुन्। जङ्गलमा एउटा रुख ढालिन्छ र सिकर्मीको हातले बन्चरोद्वारा त्यसमा काम गरिन्छ। मानिसहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछ, त्यो नहल्योस् भनेर तिनीहरूले त्यसलाई मार्तोल र किल्लाले ठोक्दछ। है, हामी डेकोरेसन्सहरू देख्छौँ नि, डेकोरेसन्सहरू देख्छौँ। अब प्रभुले नै यो चाहिँ भन्नुभएको, प्रभुले भन्नुभएको तिमीहरूले चाहिँ यस्तो कुराहरू नसिक, त्यस्तो कुरालाई नसिक। अनि अर्को ठाउँमा हामी के भेटाउँछ भने नि यर्मियाको किताब 44 अध्यायको 17 पदमा त्यो पनि हामी भेटाउँछ। त्यसलाई पनि हामी हेर्छौँ, हामी त्यो वचनलाई पनि हामी हेर्छौँ। यर्मियाको किताब 44 को 17 पदमा क्विन अफ हेभन भनेको छ। जिजबेलको स्पिरिटलाई स्वर्गको रानी भनेर भनेको छ। स्वर्गको रानी भनेर त्यसलाई भनेको छ। तर त्यो भन्नुभन्दा पहिला चाहिँ 7 अध्यायको 16 देखि म पढ्छु। 44 मा जानुभन्दा अगाडि म तपाईँलाई रेफरेन्स पनि दिन्छु। तैँले चाहिँ यस प्रजाको निम्ति प्रार्थना नगर अथवा यिनीहरूको निम्ति पुकारा वा बिन्ती नचढा। मसित यिनीहरूको निम्ति अन्तर्बिन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्दिनँ। यहुदाका सहरहरू र यरुसलेमका गल्लीहरूमा तिनीहरूले के गर्दैछन् के तँ देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बाबुहरू आगो सल्काउँछन्। स्वर्गकी रानीको निम्ति फुलौरा बनाउन स्वास्नी मानिसहरू पिठो मुच्छन् र मलाई रिस उठाउन अरू देवताहरूको निम्ति तिनीहरू अर्घ चढाउँछन्। भेरी स्ट्रङ वर्ड, यति साह्रो कडा शब्द प्रभुले भन्दै हुनुहुन्छ। उनीहरूले के गर्छ अरे भन्दाखेरि चाहिँ इङ्ग्लिसमा पढिदिनु पऱ्यो भर्स 18 लाई। द चिल्ड्रेन ग्यादर वुड, द फादर्स kindle fire, and the women knead dough to make cake for the queen of heaven, and they pour out drink offering to their gods to provoke me to anger. यहाँ के भन्दैछ? छोराछोरीहरूले चाहिँ दाउरा बटुल्छ, बाउहरूले चाहिँ आगो जलाउँदैछ अरे, अनि स्त्रीहरूले चाहिँ मैदा मुसेर चाहिँ के भन्दैछ? केक बनाउँदैछ अरे। कसको लागि? स्वर्गको रानीको लागि। अब को हो यो स्वर्गको रानी? है, सो हामीले गर्दै गरेको कतिवटा परम्परालाई नबुझिकन हामीले गरिरहेको छौँ। सुन्नुहोस् है, यो भयानक कुरा। यो आज मैले यो वचन प्रचार गर्दै गर्दाखेरि कतिजनालाई मन पर्दैन होला, तर यो सत्य हो। हामीलाई चाहे मन परोस् या मन नपरोस्। 44 को 17 पदमा हेर्नुहोस्। यशाया 44 को 17 पद, यशायाको किताब 44 अध्यायको 17 पद। यशाया भन्ने छ मैले। यर्मिया 44 को 17 पद। माथि 15 पददेखि नै पढ्छु। 15 पददेखि नै पढ्छु, तपाईँले हेर्नुहोस्। यर्मिया 44 को 15 पददेखि। तब त्यस महासभामा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका स्वास्नीहरूले अन्य देवताहरूलाई धूप चढाएका थिए, र त्यहाँ खडा हुने सबै स्वास्नीहरूले अर्थात् मिश्र देशको पत्रोसमा बस्ने सबै यहुदीहरूले यर्मियालाई जवाब दिए, जे कुरा तिमीले हामीलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौँ। अब यो जिजबेलको स्पिरिटले चाहिँ सुन्नु धरि पनि दिँदैन। त्यति बेला पनि के भन्दैछ? तिम्रो कुरा हामी सुन्दैनौ भनेको छ। तर जो शपथ हामीले खाएका छौँ त्यो अब हामी सब पुरा गर्नेछौँ। औ जसरी हाम्रा पुर्खाहरू, हामीहरू र हाम्रा शासकहरूले पनि यहुदाका सहरहरूमा र यरुसलेमका गल्लीहरूमा स्वर्गकी रानीको निम्ति धूप बाल्यो र अर्घ चढायौँ, त्यसरी नै अब पनि हामी गर्नेछौँ। किनभने त्यसो गर्दा हामीले भरपेट खान पाउँथ्यौँ र हाम्रो फलिफाप भएको थियो र हामीमाथि कुनै किसिमको
विपत्ति आएको थिएन। तर स्वर्गको रानीलाई धूप बाल्न र अर्घ चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै आयो औ तरवार र अनिकालद्वारा हामी भस्म भयो। अनि स्वास्नी मानिसहरूले भने, जब हामीले स्वर्गको रानीको निम्ति धूप बाल्यौँ अथवा अर्घ चढायौँ, तब के हामीले आफ्ना पतिहरूको सहमत बिना नै स्वर्गको रानीको निम्ति तिनको मूर्ति भएको फुलौरा पोल्यौँ अथवा अर्घ चढाएनौँ र? हेर्नुहोस् त, यहाँ के भन्दैछ? स्वर्गको रानी भनेको छ। अब को हो यो स्वर्गको रानी चाहिँ? स्वर्गको रानी चाहिँ कसलाई भनिन्छ? यो यहाँ हेर्दा गर्दाखेरि चाहिँ त्यो चाहिँ असेरालाई भनेको। अघि जुन चाहिँ हरियो रुख राखेको छ त्यो असेराको सिम्बोल थियो, त्यो चाहिँ सिम्बोलिजम। सो के भयो, त्यो हरियो रुख पनि राख्दैछ, स्वर्गको रानीको लागि केक पनि बनाउँदैछ। अब यो चाहिँ मैले भनेको होइन, बाइबलमा भनेको हो। प्रकाशको किताब 18 अध्यायको 7 पद हेर्नुहोस्। प्रकाश 18 को 7। बुक अफ रेभलेसन च्याप्टर 18 वर्स 7। 18 को 7 लाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? प्रकाश 18 को 7 मा यसो भनेर लेखेको छ, जति त्यसले आफ्नो गौरव र सुख विलास गरेकी छ त्यसलाई वेदना र शोक देऊ, किनकि त्यसले मनमा भन्छ, महारानी भएर म बसेको छु, म विधवा होइन औ कुनै किसिमले शोक देख्ने छैन। सो त्यसले के भन्दैछ? म महारानी भएर बसेको छु र म विधवा होइन र कुनै किसिमले शोक देख्ने छैन। यो कसले भनेको भन्दाखेरि चाहिँ निम्रोदको पत्नीले भनेको। जब निम्रोद मर्यो, निम्रोद मर्दाखेरि चाहिँ के भयो? अब निम्रोद त माइटी किङ थियो, एउटा शक्तिशाली राजा थियो। तर जब निम्रोद मर्यो त्यहाँदेखि चाहिँ के भयो? उसको पत्नी त विधवी भयो। तर यो स्त्री चाहिँ एउटा व्यभिचारिणी स्त्री भएको कारणले गर्दाखेरि त्यति बेलाको समयमा अनि आजको समयमा पनि तपाईँले यदि मध्यपूर्व देशहरू, मिडल इस्टमा हेर्नु भने ठुल्ठुलो शेखहरू आफ्नो महलमा बस्छ, उसको पत्नी अर्कै महलमा बस्छ। सो मतलब पति पत्नी त्यसरी सँगै बस्दैन। त्यति बेला पनि त्यस्तै नै थियो, उनीहरूको बिचमा व्यभिचार थियो। तर अब त्यो भित्र अब त्यो राजघरानाभित्र भएको कुरा कसले बाहिर भन्ने है? कसैकोमा आँट नै छैन, साहस नै छैन, मरि त हाल्छ त्यो। तर जे भए पनि जब निम्रोदको मृत्यु भयो त्यहाँदेखि चाहिँ के भयो? निम्रोदको मृत्यु हुँदाखेरि चाहिँ यो जुन चाहिँ उसको पत्नी छ, उसको पत्नी चाहिँ गर्भवती भयो। अनि त्यो गर्भवती हुँदाखेरि चाहिँ उसले के भयो? एउटा नानी जन्मायो। त्यहाँदेखि चाहिँ उसले त्यो नानी जन्माउँदाखेरि चाहिँ उसले के भन्यो भने, राति सपनामा म कहाँ निम्रोद आयो र गर्भधारण गर्यो। अब हेर्नुहोस् है, कसरी चाहिँ प्रभु यीशु ख्रीष्टको जन्मसँग त्यो कुराहरूलाई शैतानले अगाडिबाटै मिलाउने कोसिस गरेको। किन, कसरी यो सबै कुरा शैतानले बिल्डअप गर्न सक्यो भन्दाखेरि चाहिँ त्यसलाई अगाडिबाटै भनेको, त्यो स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउँछ। सो त्यसले एभ्री टाइम स्त्रीको सन्तानलाई कि त त्यसले बङ्ग्याउने कोसिस गर्यो, कि त मार्ने कोसिस गर्यो, कि त त्यसले भत्काउने कोसिस गरेको छ। हामी देख्छौँ फिरौनले छोराहरूलाई मार्ने कोसिस गरेको छ। सुरुदेखि नै किन फिरौनले छोरालाई मार्ने कोसिस गरेको? सबै नील नदीमा किन फाल्नु लगाएको? किन? शैतानलाई भनेको थियो नि त, स्त्रीको सन्तानले तेरो शिरलाई कुच्याउँछ। सो त्यो पुरुष जातिलाई चाहिँ सबैलाई मार्नु लगायो। यीशु ख्रीष्टको समयमा पनि छोराहरूलाई 2 वर्षदेखि उँधोको सबैलाई के गर्नु लगायो? मार्नु लगायो। त्यो चाहिँ के हो? द्याट इज द स्पिरिट अफ एन्टी क्राइस्ट। सो यो जसले भने नि म चाहिँ यहाँ भन्दैछ त्यसले 7 पदमा, म चाहिँ जति त्यसले आफ्नो गौरव र सुख विलास गरे कि र त्यसलाई वेदमा कि त्यसले मनमा भन्दैछ, महारानी भएर म बसेको छु र म विधवा होइन र कुनै किसिमले शोक देख्ने छैन। सो यो चाहिँ त्यसले भनेको रहेछ, म चाहिँ कुनै किसिमले विधवा होइन, शोक देख्ने छैन। सो त्यसले चिल्ड्रेन मदर चाइल्ड रिलिजन बनायो। अनि त्यसलाई चाहिँ यर्मियाको किताबमा चाहिँ त्यसलाई के भनेको छ? स्वर्गको रानी भनेको छ, क्विन अफ हेभन भनेको छ। अब यो क्विन अफ हेभनको अनरमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ क्विन अफ हेभनको अनरमा चाहिँ उनीहरूले एउटा ग्रिन ट्री, एउटा के भन्नु, एउटा हरियो रुखलाई उनीहरूले राख्ने गर्थ्यो। उनीहरूले हरियो रुखलाई राखिकन त्यसलाई पुज्ने गर्थ्यो। प्रभुले भन्नुभएको छ, व्यवस्थाको किताब 16 अध्याय खोल्नुहोस् तपाईँहरू सबैजनाले। व्यवस्थाको किताब 16 अध्यायको 21 पद। व्यवस्थाको किताब 16 अध्यायको 21 पद तपाईँहरूले मसँग हेर्नुहोस्। सो म यसलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु, किनभने नेपालीमा मोस्ट अफ द बाइबलमा राम्रो लेखेको छैन रहेछ। सो त्यसले गर्दा म इङ्ग्लिस र नेपाली दुईटामा पढ्छु। तपाईँले पनि हेर्नुहोस्, तपाईँ बाइबलमा के चाहिँ मिसिङ छ त्यो पनि म तपाईँलाई बताउँछु। 16 को 21 यसो भनेर लेखेको छ,
You shall not plant any tree as an Asherah before, besides the altar of the Lord your God that you shall make. So नेपालीमा चाहिँ यसो भनेर लेख्छ, परमप्रभु आफ्नो परमेश्वरको जो वेदी तिमीले आफ्नो निम्ति बनाउँछौ त्यसको छेउमा तिमीले आफ्नो निम्ति कुनै रुख असेराको थानको रूपमा नरोप्नु। मान्छेले नि आफ्नो वेदीमा तपाईँले सजाउँदै हुनुहुन्छ नि घरको वेदीमा है, प्रभुले चाहिँ भन्नुभएको छ नरोप्नु भनेको छ। प्रभुले भन्नुभएको है, यो चाहिँ मान्छेले भनेको होइन, मान्छेले भनेको होइन, प्रभुले भन्नुभएको। यो कुनै कुनै मान्छेको आइडियोलोजी होइन, दिस इज द वर्ड अफ गड। प्रभुले भन्नुभएको छ नरोप्नु त्यस्तो, नो ग्रिन ट्री, नरोप्नु कुनै पनि तिमीको वेदीमा है। त्यो चाहिँ प्रभुले नै वार्निङ दिनुभएको। सो अब के भयो, मान्छेले चाहिँ हरेक डाँडाहरूमा हरियो रुखलाई चाहिँ त्यति बेलादेखि नै पुज्थ्यो सजाउने। अब अघि हामीले पढ्यौँ नि, मान्छेले चाहिँ एउटा रुखलाई काट्छ, त्यहाँदेखि के गर्छ, त्यसलाई विभिन्न अर्नामेन्ट्सहरूले सुन र चाँदीले सिँगार्छ है। आज हामी क्रिसमस ट्रीलाई त्यसरी सिँगार्दै गरेको हुन्छौँ है। सो त्यो चाहिँ त्यो परम्परा चाहिँ अहिले हिजोस्ति सुरु भएको होइन, त्यसको बहुत लामो इतिहास छ। किनभने अन्य जातिहरूले चाहिँ त्यस्तै काम गर्थे। अब दोस्रो इतिहास 21को 11 पद हेर्नुहोस्। दोस्रो इतिहास 21को 11 पद। दोस्रो इतिहास 21को 11 पद। यो अब म तपाईँलाई एक दुईवटा रेफरेन्स दिन्छु। यो सबै रेफरेन्सलाई तपाईँले लेखिम राख्नुहोस् अनि पढ्नुहोस् पनि। दोस्रो इतिहास 21को 11। ओके, यहाँ के भनेर लेखेको छ म पढ्दैछु। तिनले यहुदाका पहाडहरूमा उच्च स्थानहरू बनाएर यरुसलेमका बासिन्दाहरूलाई व्यभिचार गर्न लगाए र यहुदालाई त्यसो गर्न बाध्य पारे। अब यसरी भनेको छ, उनीहरूले चाहिँ हाई प्लेसेस बनायो अनि पुज्न लगायो, मान्छेलाई बुझ्न लगायो। अनि त्यो चाहिँ के को कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो चाहिँ स्पिरिट अफ आइडोलेट्री, मूर्ति पूजाको आत्मा अथवा व्यभिचारको आत्माले चाहिँ जहिले पनि त्यसै गर्नु लाउँदो रहेछ। उनीहरूले के गर्नु लाउने, व्यभिचार गर्न लागेको छ। त्यसलाई चाहिँ व्यभिचार भनेको छ, व्यभिचार है। सो पहिलो कोरिन्थी 10 अध्यायको 14 पदमा के भनेर लेखेको छ, पहिलो कोरिन्थी 10 अध्यायको 14, देयरफोर माई बिलभेड फ्ली फ्रम आइडोलेट्री। त्यहाँ भन्दैछ, हे मेरा प्रियहरू हो, तिमीहरू मूर्ति पूजादेखि अलग बस भनेर लेखेको छ। यहाँ हेर्नुहोस्, तिमीहरू मूर्ति पूजादेखि अलग बस। होसेको किताब 4 अध्यायको 10 देखि लिएर 12 पद। होसेको किताब 4 अध्यायको 10 देखि लिएर 12 पद। यसरी लेखेको छ, किनकि होसेको किताब 4 अध्यायको 10 देखि लिएर 12, किनकि तिनीहरूले खानु त खानेछन् तर तृप्त हुने छैनन्, तिनीहरूले वेश्या कर्म त गर्नेछन् तर बढ्ने छैनन्, किनभने तिनीहरूले परमप्रभुमाथि ध्यान दिन छोडिदिएका छन्। वेश्यागमन, दागमध्य र नयाँ दागमध्यले हृदयलाई हरण गर्छन्। मेरो प्रजाले आफ्नो ठुटाबाट सल्लाह माग्छन् र तिनीहरूका लौरोले तिनीहरूलाई भविष्य बताउँछन्। साउन्ड सुन्दै हुनुहुन्छ? ओके। होसेको किताब 10 अध्यायको 4 अध्यायको 10 र 12, व्यवस्थाको 12 को 12 लाई हामीले हेऱ्यौँ। अब फेरि पहिलो राजा 14 को 23, पहिलो राजा 14 को 23 पनि हेर्छौँ। पहिलो राजा 14 को 23। हामी कतिवटा कुरालाई सिरियस सम्झिँदैन। मैले तपाईँलाई यो सबै रेफरेन्स किन खोल्नु लागेको भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ 12वटा ठाउँभन्दा बेसी भनेको रहेछ यो कुरालाई नगर्नु भनिकन।
त यत्रो बेसी भनेर पनि हामी अटेरी गर्नु चाहिँ अब हाम्रो लागि भयानक कुरा है। 14:23 के भनेको छ? यसरी लेखेको छ, किनकि तिनीहरूले पनि हरेक अग्लो डाँडा मुनि र हरेक हरियो रुख मुनि आफ्नो निम्ति उच्च स्थानहरू, मूर्तिहरू र असेराको मूर्तिहरू बनाए भनेको छ। सो त्यो क्विन अफ हेभनको अनरमा हुन्थ्यो त्यो हरियो रुख, मूर्ति है, त्यो उच्च स्थानको कुराहरू चाहिँ सबै पनि जे हुन्थ्यो त्यो चाहिँ सबै असेराको अनरमा हुन्थ्यो। फेरि म तपाईँलाई अर्को देखाउनु पर्यो, दोस्रो राजा 16:4। दोस्रो राजा 16:4। दोस्रो राजा 16:4 के भनेर लेखेको छ? अनि उनले ती उच्च स्थानहरूमा डाँडाहरू हुँदो हरेक हरियो रुख मुनि बलि चढाउँथे र धूप बाल्थे। परमेश्वरको विरुद्धमा गरेको पाप हो है। आज हामीले पनि यो पाप गरि नै रहेका छौँ। दोस्रो राजा 16:4। दोस्रो राजा 16:4 के लेखेको छ हेर्नुहोस्। दोस्रो राजा 16:4। अनि उनले ती उच्च स्थानहरूमा डाँडा हुँदो हरेक हरियो रुख मुनि बलि चढाउँथे र धूप बाल्थे। त्यो मैले पढिसकेछु। 17:10। दोस्रो राजा 17:10। 17:10। अनि उनीहरूले आफ्नो निम्ति हरेक अग्लो डाँडा मुनि र हरेक हरियो रुख मुनि मूर्तिहरू र असेराको मूर्तिहरू खडा गरे है। जिजबेलको शिक्षा चाहिँ यस्तो हुन्छ है। दोस्रो इतिहास 28:4। दोस्रो इतिहास 28:4। दोस्रो इतिहास 28:4 के लेखेको रहेछ? यसरी लेखेको छ, तिनले उच्च स्थानहरूमा डाँडाहरू हुँदो हरेक हरियो रुख मुनि बलि चढाउँथे र धूप बाल्थे। अब हेर्नुहोस् है, घरिघरि त्यो कुरालाई भनिरहेको छ, घरिघरि भनिरहेको छ। यशाया 57:5। यशाया 57:5। 57:5। 57:5 लेखेको छ, जो हरेक हरियो रुख मुनि आफ्नो मूर्तिहरूसित कामातुर हुन्छौ र बेसीहरूमा चट्टानका धाँधाहरूका रुख मुनि छोराछोरीलाई मार्छौ। यो अघि पनि पढ्यो हामीले। यर्मिया 2:20। यर्मिया 2:20। यर्मिया 2:20 यसरी लेखेको छ, किनकि धेरै समय अघि मैले तेरो जुवा भाँचिदिए, तेरा बन्धनहरू चुडाइदिए, औ तैँले भनिस् म अपराध गर्ने छैन। जुन बेला त हरेक अल्गो डाँडा माथि र हरेक हरियो रुख मुनि वेश्याको काम गर्दै भड्किहिँड्थिस्। सो यहाँ के भन्दैछ? हरेक हरियो रुख मुनि, अग्लो डाँडा र हरियो रुख मुनि चाहिँ त वेश्याको काम गर्दै भड्किहिँड्थिस्। प्रभुले भन्नुभयो, मेरो जुवा मसँग जोडेको जुवा मैले भचाइदिएको। प्रभुले हामीलाई के सिकाउनु भएको छ? प्रभुले हामीलाई आफ्नो जुवा मुनि बोलाउनु भएको छ। तर जब हामी प्रभुको जुवा मुनिबाट हामी अरू जुवामा जान्छौँ नि, मत्तीको किताब 11:28 र 29 के भनेको छ? तिमीहरूले मेरो जुवा ल्याऊ, मेरो जुवा मुनि आऊ, किनभने मेरो जुवा के छ? हलुका छ, सजिलो छ। तर त्यो जुवा मुनि पसेर नि जब हामी फेरि यस्तो मूर्ति पूजा गर्दो रहेछौँ नि, यहाँ भन्दैछ, किनकि धेरै समय अघि मैले तेरो जुवा भाँचिदिए र तेरो बन्धनहरू चुडाइदिए, तैँले भनिस् म अपराध गर्ने छैन। जुन बेला हरेक अग्लो डाँडामाथि र हरेक हरियो रुख मुनि वेश्याको काम गर्दै त भड्किहिँड्थिस्। हेर्नुहोस् है, त्यो पनि नि ग्रिन ट्रीको मुनि गर्दै गरेको। त्यो मतलब ग्रिन ट्रीको सिम्बोलिजम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बेविचार रहेछ, बेविचार रहेछ। तर त्यसलाई त संसारले अर्कै भाषा दिएको छ। यर्मियाको किताब 3:6 हेर्नुहोस्। यर्मियाको किताब 3:6। त्यहाँ के भनेर लेखेको छ? यसै कारण झरीहरू रोकेर राखिएका छन् र पछिल्लो वर्षा पनि भएन, अनि तँसँग भएको वेश्याको निधार थिए, तैँले लजाउन मानिनस्। हेर्नुहोस् है, सो जब पनि एउटा व्यक्तिले प्रभुसँग
त्यसरी विद्रोह गर्छ। मैले 3 पद पढेको छु, 6 पदलाई पनि पढ्छु। अनि राजा योसियाको दिनहरूमा परमप्रभुले मलाई यो भन्नुभयो, पछि हट्ने इजरायल देशले के गरेकी छ तैँले देखेको छस्? हरेक अग्लो पहाडमाथि र हरेक हरियो रुखमुनि ऊ गएकी छ र त्यस वेश्याको काम गरेकी छ। किन भन्दाखेरि माथि भर्स 3 मा चाहिँ एन्सर दिएको छ। किनभने तेरो झरीहरू किन रोकिँदो रहेछ, आशिष किन रोकिँदो रहेछ? हेर्नुहोस् त, हाम्रो जीवनमा झरी किन रोकिँदो रहेछ? हाम्रो पछिल्लो वर्षा किन हुँदैन? हाम्रो जीवनमा कटनी किन हुँदैन भन्दाखेरि चाहिँ किनभने तँसँग चाहिँ वेश्या गर्ने निधार थियो, सोच, तेरो सोच नै वेश्याको थियो। सो त्यो ग्रिन ट्रीलाई चाहिँ कसरी परमेश्वरले हेर्नु हुँदो रहेछ, त्यसलाई चाहिँ त्यो हिसाबले प्रभुले हेर्नु हुँदो रहेछ है। त्यसलाई चाहिँ बेविचारको हिसाबले हेर्नु हुँदो रहेछ। अनि फेरि इजिकेलको किताब 6 अध्यायको 13 पद, इजिकेलको किताब 6 अध्यायको 13 पद मा के भनेर लेखेको छ? मनिष त्यो अघिको नक्सा तिमीले राखेको छौ, क्युमा छ? ओके, त्यो नक्सा चाहिन्छ ल मलाई। इजिकेलको किताब 6 अध्यायको 13 पद, इजिकेलको किताब 6 अध्यायको 13 पदलाई तपाईँले हेर्नु भने, अनि जब हरेक अग्लो डाँडा हुँदो पहाडहरूका सबै टाकुराहरूमा र हरेक हरियो रुखमुनि अनि हरेक झ्याम्म परेको फलाट मुनि अर्थात् त्यही ठाउँमा जहाँ तिनीहरूले आफ्ना सबै मूर्तिहरूको निम्ति मिठो बास्ना चढाउँथे, तिनीहरूका मारिएकाहरू तिनीहरूका मूर्तिहरूको बिचमा तिनीहरूको वेदीहरूको चारैतिर पडिरहन्छन्, तब तिनीहरूले परमप्रभु म नै हो भन्ने जान्नेछन्। सो मान्छे एकदमै मान्छेले त्यस्तो ठाउँमा गएर पार्टी गर्न चाहन्छ नि है, तर परमेश्वरले त्यसलाई चाहिँ बेविचार भनेर भन्नुहुँदो रहेछ। सुन्नुहोस् है, दिस इज द वर्ड अफ गड, यो सत्यता हो। यो जुन चाहिँ जिजबेलको टिचिङ आयो नि, जिजबेलको टिचिङ आउने बित्तिकै के भयो, चर्च यो कुरासँग इन्फेक्टेड भएको छ, इन्फेक्टेड भएको छ। तर सत्य बोल्ने आँट चाहिँ छैन, सत्य चाहिँ बोल्नै चाहँदैन। किन? अब यो सत्य बोल्यो भने चाहिँ ऊ साह्रै प्रसिद्ध हुँदैन, उसलाई साह्रै मान्छेले मन पराउँदैन। किनभने यो सत्यताले चाहिँ के भन्छ, यो त मानेर लिएर आएको, गरेर आएको कुरा। तपाईँले मलाई भन्नुहुन्छ तिमीले गर्यौ, तिमीले पनि गरेको, तिमीले पनि मानेको भनेर सोध्नुहुन्छ। मानेको हो, गरेको हो, थाहा थिएन, किनभने कसैले भनेको थिएन। तर जब पवित्र आत्माले भन्नुभयो अनि त्यसलाई रिसर्च गरेँ म आफैले पनि, त्यहाँदेखि चाहिँ त्यो कुरालाई रियलाइज गर्न थाल्यो, त्यो कुरा चाहिँ होइन रहेछ, यो चाहिँ सही होइन रहेछ भनिकन देख्न थालेँ। म तपाईँलाई नि एउटा त्यहाँभित्र क्रिसमसभित्र भएको एउटा क्यारेक्टरलाई देखाउन चाहन्छु। यहाँ इमेजलाई एकछिन तपाईँले हेर्नुहोस्, यो नक्सालाई तपाईँले हेर्नुहोस्, यसलाई ब्लो गरिदिनुहोस्, यहाँ हुनेहरूलाई पनि ब्लो गरिदिनुहोस्, सो द्याट यहाँ हुनेहरूले पनि बुझोस् है। त्यसमा जुन चाहिँ हामीले सेन्टा क्लज भन्छ नि, सेन्टा भन्ने वर्ड चाहिँ केबाट आएको रहेछ भन्दाखेरि चाहिँ त्यो शैतानबाट आएको रहेछ। खालि एउटा ए र यता र उता मात्रै भएको रहेछ, यता र उता मात्रै भएको रहेछ। अनि त्यो क्लज भन्ने जुन चाहिँ शब्द छ त्यो चाहिँ निकोलाइटन्सहरूबाट आएको वर्ड रहेछ। यद्यपि सेन्टा क्लजको हिस्ट्रीलाई हेऱ्यो भने चाहिँ त्यसलाई अर्कै बताउँछ, तर बिब्लिकल टर्मिनोलोजीलाई तपाईँले हेर्नु हुँदाखेरि नि शैतानले चाहिँ कसरी थिङ्सलाई चेन्ज गर्छ, जहिले पनि त्यसलाई उल्टा बनाउँछ, त्यसले एउटा शब्दलाई अलिकति फेरबदल गर्छ। सो प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ निकोलाइटनको शिक्षालाई ग्रहण गरिरहेको छौ। यो चाहिँ नि वास्तवमा एउटा डेइटी हो, यो डिमोनिक डेइटी हो, जुन चाहिँ डिमोनिक डेइटीलाई लिकन नामलाई पनि चेन्ज गरेको छ। अनि मान्छेले भन्छ दिस इज नथिङ, यो केही पनि होइन। तर म आज तपाईँलाई भन्न चाहन्छु यो सिरियस कुरा हो, मेरो प्रियहरू हो। दिस इज द टिचिङ अफ जिजबेल। यो चाहिँ नि जिजबेलको शिक्षा हो। अनि यो जिजबेलको शिक्षादेखि चाहिँ नि हामी होसियार हुन जरुरी छ। तपाईँले भन्नुहुन्छ यो त हामीले पहिल्यैदेखि गरेर लिएर आएको हो, पक्का हो, हामीले गरेर लिएर आएको हो, हामीले पनि गरेर लिएर आएको हो। तर जानी पाप गर्नु र नजानी पाप गर्नुमा चाहिँ फरक छ है। नजानिकन गरेको पाप चाहिँ क्षमा छ, अज्ञानताको समयको पाप चाहिँ क्षमा छ। तर जब हामीले जान्यौँ हामी गर्दैनौँ। तपाईँले मलाई सोध्नुहुन्छ हामी सेलिब्रेट गर्दैनौँ, धेरै वर्ष भयो नगरेको, 2-3 वर्ष भयो सायद है, 3-4 इयर्स भयो। जब हामीले बुझ्यौँ नि यो सत्यता, एक दिन मैले सेयर गरेँ एउटा मिटिङमा, झगडा भयो, ठुलो हल्लियो, मजाले हल्लियो। र मान्छेले चाहिँ जिजबेलको साथमा उभिए बेसी चाहिँ जिजबेलको। यहाँ चाहिँ नि तपाईँले बाइबलमा कहीँ पनि देख्नुहुन्न जुन चाहिँ डेट यीशु ख्रीष्टको जन्मको दिनलाई पनि देख्नुहुन्न है। यो हरियो रुखलाई त देख्यौँ हामीले, हरियो रुख त के केसको साइन रहेछ, बेविचारको साइन रहेछ, सिम्बोलिजम
अनि यो जुन चाहिँ सेन्टा भन्ने देख्दैछ त्यो पनि त्यही नामलाई अलिकति म्यानिपुलेट गरेको मात्र रहेछ है। शैतान र निकोलाउसलाई जोडेर सेन्टा क्लज बनाएको रहेछ। अब यो कुरा चाहिँ यो चाहिँ कुन चाहिँ क्याटेगोरीभित्र आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ जिजबेलको टिचिङभित्र आउँछ। जिजबेलको जब हामीले फिलोसफीलाई सिक्दैछौँ नि, जिजबेलको टिचिङमा पनि फिलोसफी ल्याइदियो उनीहरूले है। त्यसको राम्रो कथा, एकदमै राम्रो कथा बनाएर मजाले प्रस्तुत गरिदियो। तर के भयो, अब हामीले त्यो कुरालाई लिइरहेको छौँ। आज कतिवटा खानाहरूमा, कतिवटा जङ्क फुडहरूमा नि यस्तो किसिमको ड्रग हालेको हुन्छ, तपाईँलाई थाहा छ कि छैन? जस्तो कि जङ्क फुडमा त्यसमा चाहिँ हाम्रो डोपामिनलाई ट्रिगर गर्ने ड्रग एकदमै कम्ती मात्रामा हालेको हुन्छ। अन्त त नानीले एकपल्ट चिप्स खाएपछि चिप्सको एडिक्ट हुन्छ। तर हामी भन्दैनौँ नि यो चिप्स एडिक्ट हो भनेर भन्छौँ, भन्दैनौँ नि। तर त्यो एडिक्सनलाई ल्याउने केही न केही कुरा छ। त्यस्तै प्रकारले नि परमेश्वरको सत्यतामा पनि जङ्कलाई नि आज यसरी पसाउँदो रहेछ, यसरी पस्दो रहेछ। दिस एन्टर्स, सजिलोसँगले पस्दो रहेछ। तर यो सबै कुरालाई देखेर चाहिँ हामीले आज यो कुरालाई पालन गरिरहेको छ। जस्तो क्यारोल्स भन्ने शब्दलाई देख्नुहुन्छ। क्यारोल भन्ने शब्द चाहिँ हात यसरी पक्रेर उनीहरू चाहिँ त्यति बेला चाहिँ ढुङ्गाको उनीहरूको देउताको वरिपरि नाच्थ्यो, त्यसलाई चाहिँ क्यारोल भन्थ्यो। आज चाहिँ क्यारोल भनेको चाहिँ गाउनु भनेको बुझ्छ। तपाईँले मैले भनेको विश्वास गर्नु भएन भने डिक्सनेरीको मिनिङ हेर्नुहोस्, क्यारोलको मिनिङ के हो, क्यारोलको मिनिङ के हो। सो त्यस्तो खालके शिक्षा आयो, त्यस्तो खालके शिक्षा आइरहेको थियो चर्चमा। अनि पौलले भन्दैछ तिमीहरू चाहिँ होसियार हो, ध्यान देऊ है, नत्र भने चाहिँ तिमीले त्यो फिलोसफीलाई चाहिँ ठुलो सम्झिन्छौ अनि सत्यलाई चाहिँ तिमीले कम्प्रोमाइज गर्छौ। हामी थुप्रोपल्ट नि सत्यतालाई कम्प्रोमाइज गर्दै गरेका हुन्छौँ होइन। अब यो मानेर लिएर आएको, गरेर लिएर आएको, कसैको मन राख्नुको लागि हामीमा सत्य बोल्ने आँट नभएको कारणले गर्दाखेरि नि हामी यत्तिकै बस्छौँ, हामी चुपचाप बस्छौँ, सहिरहन्छौँ। तर यदि हामीले मानिसहरूलाई एजुकेट गऱ्यौँ, परमेश्वरको वचनले त यसरी भन्दो रहेछ, त्यो केक बनाएको त स्वर्गको रानीको अनरमा बनाएको रहेछ, त्यो रुख त असेराको अनरमा गरेको रहेछ, अनि त्यो डेट चाहिँ सोल इन्भेक्टस रहेछ। यदि हामीले त्यो कुरालाई एक्सप्लेन गऱ्यौँ, हामीले बुझायो भने चाहिँ के हुन्छ, मान्छेले बुझ्न सक्छ, स्वतन्त्र हुनसक्छ। नत्र भने अघि हामीले पढ्दै थियौँ, तिमीहरूको झरी किन रोकिएको छ, किन तपाईँको झरी रोकिएको छ, किन तिमीहरूको उन्नति छैन, किन तिमीहरूको जीवनमा सफलता छैन, परमेश्वरको वचनले हामीलाई भन्दैछ। यो कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा थुप्रो कुराहरू रोकिँदो रहेछ। अब नेक्स्ट फिलोसफी चाहिँ के छ, वान सेभ्ड अलवेज सेभ्ड। यसको सानो जिस्ट तपाईँलाई बताउँछु। त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भने नि सस्पेन्सन अफ जजमेन्ट भन्छ। त्यो सस्पेन्सन अफ जजमेन्ट भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो चाहिँ स्केप्टिक्स भन्ने फिलोसफीबाट आएको। सस्पेन्सन अफ जजमेन्ट अथवा इन्साफ चाहिँ निलम्बन गरिएको छ। इन्साफ हुँदैन भन्ने कुरालाई चाहिँ मान्छेले भन्छ नि है। अब प्रभु यीशु ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, वचनमा लेखेको छ त्यसरी। तर परमेश्वरको वचनले चाहिँ यो पनि भनेको छ कि मानिसको निम्ति एकपल्ट मर्नु, त्यसपछि इन्साफ के भएको छ, तय भएको छ। हिब्रूको किताब 9 अध्यायको 23 पदले भन्छ, 27 पदले भन्छ, 9:27ले भन्छ मानिसको निम्ति एकपल्ट मर्नु, त्यसपछि इन्साफ नियुक्त भएको छ। वचनमै लेखेको छ। तर स्केप्टिक्सहरूको थट्समा चाहिँ, फिलोसफीमा चाहिँ के भन्छ, सस्पेन्सन अफ जजमेन्ट। अब जजमेन्ट छैन, अनि अब हामीले जजमेन्ट हुँदैन भनेर सिकाएको कारणले गर्दाखेरि मान्छेहरूले पाप गरिरहेको छ, मान्छेहरूले अधर्म गरिरहेको छ। किन हामीले भन्यौँ देयर इज नो जजमेन्ट। सुन्नुहोस् है, जजमेन्ट छ। प्रभुले हाम्रो कामको हिसाब माग्नुहुन्छ, किताबहरू खोलिन्छ भनेको छ। 2 किसिमको जजमेन्ट छ। एउटा चाहिँ थुमाको पुस्तकमा नाम लेखेको छ कि छैन है, फर्स्ट चाहिँ त्यो चेक हुन्छ, अनि त्यो लेखेको छ। त्यहाँदेखि अर्को जजमेन्ट चाहिँ हाम्रो कामहरूको इन्साफ हुन्छ। हामीले के काम गर्दैछौँ, आज यो वचनलाई सिक्यौँ नि, हामीले के काम गर्छौँ त यसलाई सिकेर हामी अर्को मान्छेलाई त्यत्तिकै पाप गरिरहनु दिन्छौँ कि हामी बताउँछौँ। बताउँदै गर्दाखेरि तपाईँलाई साह्रो पर्छ, म तपाईँलाई पहिला भनिदिन्छु, साह्रो पर्छ। तर परमेश्वरको राज्यमा चाहिँ डराउनेहरूको चाहिँ काम पनि छैन। फेरि परमेश्वरको राज्यमा पस्नु पनि पाउँदैन भनेको छ। हामी डराउनु हुँदैन, हामीले सत्यतालाई बोल्नुपर्छ, सत्यतालाई हामीले प्रिच गर्नुपर्छ। जब हामी सत्यतालाई प्रचार गर्छौँ नि, मानिसहरूले चाहिँ छुटकारा पाउन थाल्छ, मानिसहरू रिडिम हुन थाल्छ। यो विषयमा मैले प्रचार गर्दै थिएँ, कसैले मलाई मेसेज लेखेछ, आज हाम्रो यस्तो
यस्तो छ कि यो आज हाम्रो क्यारोल छ, प्रार्थना गरिदिनुहोस्। मैले प्रार्थना गरिनँ, सिन्सियरली मैले गरिनँ। तपाईँले आज सुन्दै हुनुहुन्छ लेख्ने मान्छे भने मैले गरिनँ त्यो प्रार्थना, किनभने मैले त्यही नै गलत हो भनेर सिकाउँदैछ। फेरि म कसरी त्यसको लागि प्रार्थना गर्न सक्छु? सक्दिनँ। आई कान्ट यसलाई यस भन्नु पऱ्यो, नोलाई नो भन्नु पऱ्यो। पोलिटिकली कसैसँग करेक्ट हुन सकिँदैन। सुन्नुहोस्, आज तपाईँले मेरो मेसेज सुन्दै हुनुहुन्छ भने किन रिप्लाई गरेन भनेको चाहिँ यसै कारणले गर्दाखेरि तपाईँलाई आज सबैजनाको अगाडि रिप्लाई दिँदैछु। कतिजनाले चाहिँ नि हो त्यस्तो कम्प्रोमाइज गरिरहेको छ, अनि के भन्छ, ओ प्रार्थना गरिदिनुहोस् न, है प्रभुको नाममा गरेको नि, प्रभुको अनरमा। अनि के भयो, प्रभुलाई चाहिँ नि त्यस्तो अर्कासँग जोडेर शैतान र प्रभुको के सम्बन्ध भनेको छ? केही पनि सम्बन्ध छैन। तर शैतान त हामीले घरमै सजाएर राखेको रहेछौँ। शैतानको क्लाउनहरू त राखिरहेको रहेछौँ, केही जस्तो पनि नमानिकन राखिरहेको रहेछौँ। अनि हामीले त्यसलाई सिरियसली पनि लिँदैनौँ, गम्भीरतासँग लिँदैनौँ पनि। तर नि यस्तो किसिमको टिचिङ्सहरू आज आइरहेको छ। सो स्केप्टिक्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सस्पेन्सन अफ जजमेन्ट, इन्साफ चाहिँ निलम्बन भएको छ। त्यो चाहिँ कुन चाहिँ थट रहेछ स्केप्टिक्सको? अनि स्केप्टिक्सले चाहिँ के भन्छ, वान सेभ्ड अलवेज सेभ्ड। स्केप्टिक थट्स हो नि, प्रभुले काम गर्नुभएको त सधैँको लागि नै गर्नुभएको हो। तर रोमीको किताब 9 अध्यायको 11 अध्यायको 22, रोमीको किताब 11 अध्यायको 22 पद, दुईवटा भर्सलाई म पढ्न चाहन्छु। यो लास्ट भर्स हो, अनि फेरि यसलाई म नेक्स्ट टाइम कन्टिन्यू गर्छु। रोमी 11 को 22 के भनेर लेखेको छ, यसरी लेखेको छ, परमेश्वरको उद्धारता र कडा व्यवहारलाई हेर, पतन हुनेहरूमाथि कडा व्यवहार, तर उहाँकै उद्धारता मुनि रहिरह्यो भने तिमीलाई परमेश्वरको उद्धारता देखाइन्छ, नत्र त तिमी पनि काटिनेछौ। तिमी पनि के हुनेछौ अरे? काटिनेछौ। केबाट काटिन्छ? जीवनको पुस्तकबाट उसको नाम काटिनु सक्छ। जित्नेहरूको मात्रै रहन्छ भनेको छ। तपाईँले हेर्नुहोस्, प्रकाशको किताब 3 अध्यायमा लेखेको छ, जसले जित्छ त्यसलाई चाहिँ म के गर्छु, त्यसको नाउँ चाहिँ जीवनको पुस्तकबाट कहिले पनि मेट्ने छुइनँ भन्नुभएको छ। कहिले पनि मेट्ने छुइनँ भन्नुभएको छ। सो हामीले जित्न आवश्यक छ है। प्रकाशको किताब 3 अध्यायको 5 पदमा, किनकि तिनीहरू योग्यका छन्, जसले जित्छन् त्यसलाई यसरी सेतो लुगा पहिराइदिनेछु र म कुनै रीतिले पनि त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। कुनै पनि रीतिले त्यसको नाउँ चाहिँ म जीवनको पुस्तकबाट मेटिदिने छुइनँ भनिकन प्रभुले भन्नुभएको छ। सो हामीले प्रभुको कुरालाई मान्ने हो या कसैको मनलाई राख्ने हो, त्यो चाहिँ हाम्रो चुनाव हो। तर हामीले सिक्यौँ, पौलले भन्दैछ, तिमीहरू चाहिँ होसियार बस, तिमीहरूलाई कसैले फिलोसफीले नझुकाओस्। अहिले मैले तपाईँलाई सेयर गरेको चाहिँ र हो, एकदम डाइरेक्ट वचनमा जे लेखेको छ सिधाको सिधा हो। यो चाहिँ र हो यो चाहिँ। तर यसलाई लगेर त्यसलाई प्रोसेसिङ गरेर मसला हालेर अर्को पनि बनाउन सकिन्छ। तर कि चाहिँ हामीले वचनले एज इट इज लिन सक्छौँ। अनि बाइबलले भनेको छ, सत्यलाई चाहिँ तिमीले जानेपछि चाहिँ सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। सो आज हामीले यो केही तथ्यहरूलाई हेऱ्यौँ, जिजबेलको टिचिङसम्म हामीले हेरेको छौँ। अनि त्यसको बादमा हामी नेक्स्ट टाइम हामी केलाई हेर्छौँ भन्दाखेरि नि, नेक्स्ट टाइम हामी प्लाटोको टिचिङलाई हेर्छौँ। कसरी चाहिँ प्लाटोको थट्स चाहिँ चर्चभित्र पसेको छ। त्यो उसको 4वटा मेन थट्स छ। त्यसलाई के भनेको छ भने, थिङ्क मोर, लेट यर लभर चेन्ज यु, है, डिकोड द मेसेज अफ ब्युटी, अनि रिफर्म द सोसाइटी। यो चाहिँ प्लाटोको आइडिया हो। अनि कसरी यो आइडिया चाहिँ आज हामी परमेश्वरको वचनसँग मिसाएर हेरिरहेको छ, कसरी चाहिँ यो कुराले आज हाम्रो परमेश्वरको पवित्रतासँग टेम्पर गरिरहेको छ, हामीले हेर्छौँ। नेक्स्ट ट्युजडे आउँदै गर्दाखेरि हामी यो सिक्छौँ। सो तपाईँले आफ्नो नोट्सलाई राम्रोसँगले राख्नुहोस्। नेक्स्ट टाइम जब पनि हामी आउँछौँ त्यो कुरालाई सिक्नेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको सत्यता जस्तो छ त्यस्तै नै प्रभु बताइदिएको छौँ। तपाईँको वचनले भन्छ साँचो व्यक्तिले चाहिँ, ट्रु व्यक्तिले चाहिँ साँचो खबर दिन्छ भन्नुभएको छ। प्रभु तपाईँको डाँडामा चाहिँ त्यो मान्छे मात्रै चढ्छ जो चाहिँ आफ्नो हानि हुँदाखेरि पनि उसले कुरा बदलिँदैन भनेको छ। प्रभु आज यो सत्यतालाई बोल्दै गर्दाखेरि हामीलाई थुप्रो हानि हुन्छ होला, तर हामी सत्यतालाई
तपाईँको वचन हितोपदेश 23:23 पद अनुसार सत्यलाई किन्छौँ अनि हामी त्यसलाई कहिले पनि बेच्दैनौँ। म यति बेला प्रार्थना गर्छु प्रभु, आज यो सबै कुराको चाप अनि प्रभावले जसरी हाम्रो जीवनलाई प्रभु छुएको छ, सताएको छ, यो सबै ठाउँदेखि चाहिँ हामीहरू स्वतन्त्र हुन सकौँ प्रभु। यो ऋतुमा प्रभु हामी गलत कुराहरूमा, गलत प्रलोभनहरूमा हामी पर्ने होइन, तर सत्य के हो सो हामीले जान्न सकौँ, हामी पूर्ण स्वतन्त्र बन्न सकौँ। धन्यवाद प्रभु यो समयको लागि। आज जति पनि तपाईँको वचनलाई यहाँ सिकाएको छ, प्रस्तुत गरेको छ, यो सबै कुराबाट चाहिँ प्रभु तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै जतिजना बिरामीहरू छन्, रोगीहरू छन्, उनीहरूको जीवनमा यति बेला म तपाईँको चङ्गाईलाई बोल्दछु प्रभु। तपाईँको वचनलाई पठाइदिनुहोस् अनि तपाईँको वचन अनुसार यसै घडीदेखि त्यो चङ्गाई सुरु भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र हामी फेरि पनि हाम्रो समयको तालिका अनुसार तपाईँहरूसँग भेट्नेछौँ र जबसम्म हामी भेट्दैनौँ परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।